आज हामी यो बायोमोलिकुल्सको बारेमा के कुरा गर्न गइरहेका छौं। बायोमोलिकुल्स भनेको के हो, यिनीहरू कति खालका हुन्छन् र यिनीहरूको हाम्रो बडीमा के काम छ, के फंक्सन्स गरिराखेका हुन्छन् यी बायोमोलिकुल्सले, यसको बारेमा आज हामी कुरा गर्दैछौं। व्हाट आर द बायोमोलिकुल्स भन्दाखेरि यहाँ पहिला डेफिनेसन यहाँलाई लेख्छु। बायोमोलिकुल्स are the building blocks of life. मैले सर्टकटमा यसो लेखेँ, बायोमोलिकुल्स आर द बिल्डिङ ब्लक्स अफ लाइफ। यसबाट के बुझ्यो भन्दाखेरि हाम्रो लाइफ, हाम्रो मात्रै हैन, हरेक लिभिङ बिङको लाइफ जुन मोलिकुल्सहरुले बनेको हुन्छ त्यही मोलिकुल्सहरुलाई नै बायोमोलिकुल्स भनिन्छ। बायोमोलिकुल्स आर द बिल्डिङ ब्लक्स अफ द लाइफ। दिज आर द बडी मेकिङ मोलिकुल्स अथवा लाइफ मेकिङ मोलिकुल्स, जसको कारणले हाम्रो लाइफ सम्भव छ अथवा लिभिङ बिङको लाइफ सम्भव छ, त्यही मोलिकुल्सहरुलाई नै बायोमोलिकुल्स हामी गरिन्छ। सो दिज आर द मोस्ट इसेन्शियल मोलिकुल्स दैट मेक आवर लाइफ। सो अब बायोमोलिकुल्सहरु अनेक खालका हुन्छन्। यसलाई अर्को ल्याङ्ग्वेजमा हामी यसरी लेख्न सक्छौं, लाइफ मेकिङ जसको कारणले हाम्रो लाइफ बनेको हुन्छ, त्यसलाई हामी लाइफ मेकिङ मोलिकुल्स भनेर पनि भन्न सक्छौं अथवा सिम्पली बायोमोलिकुल्स। भेरियस टाइप्स अफ मोलिकुल्सहरु पाउँछौं हामी लिभिङ बिङमा। हाम्रो बडीमै हेर्यो भने पनि अनेक खालका बायोमोलिकुल्सहरु भेट्छौं, जस्तो कि प्रोटिन पाइन्छ, लिपिड पाइन्छ, कार्बोहाइड्रेट पाइन्छ, न्यूक्लिक एसिड भन्ने बायोमोलिकुल्स हुन्छ। त्यस्तै अर्को मोस्ट इसेन्शियल भनेको त वाटर हो। त्यसबाहेक अरु धेरै खालका मिनरल्सहरु हुन्छन्। यी सबै केमिकल्सहरुले हाम्रो बडी बनेको हुन्छ, त्यही केमिकल्सहरुलाई नै बायोमोलिकुल्स भन्छ। सो सम एक्जाम्पलको रूपमा हामी यहाँ लेख्न सक्छौं, एक्जाम्पल अफ बायोमोलिकुल्स धेरै हुन्छ बायोमोलिकुल्सहरु, जस्तो कि सम एक्जाम्पलमा कार्बोहाइड्रेट अनेक खालका कार्बोहाइड्रेट पाइन्छ हाम्रो बडीमा। कार्बोहाइड्रेट भयो, प्रोटिन, लिपिड, न्यूक्लिक एसिड, water and other minerals, etc. लेख्नु मैले। सो धेरै खालका बायोमोलिकुल्स, मैले के एउटा लिस्टहरु मात्र बनाएँ यहाँनिर। सो आज हामी यसैको बारेमा कुरा गर्दैछौँ। मैले अहिले यहाँलाई व्हाट आर द बायोमोलिकुल्स र तिनीहरूको सम इम्पोर्टेन्ट बायोमोलिकुल्सको यहाँ लिस्ट बनाएर यहाँ देखाएँ। अब हामी वन बाइ वन गरेर यसको स्टडी गर्दैछौँ। म सुरु गर्दैछु कार्बोहाइड्रेटबाट। कार्बोहाइड्रेट्स, यो कार्बोहाइड्रेट भनेको कस्तो खालको बायोमोलिकुल्स हो, यसका क्यारेक्टर कस्ता हुन्छन्, यो कति खालका हुन्छन् कार्बोहाइड्रेट, र कार्बोहाइड्रेटले हाम्रो बडीमा के काम गर्छ, यसको बारेमा म कुरा गर्न गइरहेको छु। सो कार्बोहाइड्रेट, यहाँ नामबाटै बुझ्छौँ हामी कार्बोहाइड्रेट। कार्बो भनेको कार्बन, हाइड्रेट भनेको वाटर। कार्बनले वाटरसँग रिएक्सन गरेपछि बनेको कम्पाउन्डलाई हामी कार्बोहाइड्रेट भन्छौँ। इट इज द हाइड्रेट अफ कार्बन। सो यसलाई यसरी लेखौँ, एउटा क्यारेक्टर्स। अब म एकैचोटि यहाँहरूलाई म क्यारेक्टर्समा लान्छु। क्यारेक्टर्स अफ कार्बोहाइड्रेट कुरा गर्दैछु म। नम्बर 1 मा दिज आर हाइड्रेट्स अफ कार्बन। एउटा भयो हाइड्रेट्स अफ कार्बन, एउटा भयो कार्बन र वाटर रिएक्सन गरेर कार्बोहाइड्रेट बन्छ भन्ने कुरा यहाँबाट बुझ्नुपर्छ, हाइड्रेट अफ कार्बन। सो यसलाई हामी यसरी लेख्नुपर्छ, फर्मुला वाइज लेख्ने भने चाहिँ यो कार्बन भनेको C भयो अनि वाटर भनेको H2 हो। यो कार्बन र वाटर रिएक्सन गर्छ अनि खेरि कार्बोहाइड्रेट बन्छ। सो वी क्यान रिप्रेजेन्ट कार्बोहाइड्रेट इन दिस वे, C अनि यो ब्र्याकेट अनि H2। सो कार्बोहाइड्रेटमा तीनटा एलिमेन्ट्सहरु हामी देख्छौँ। कार्बोहाइड्रेटमा कुन कुन एलिमेन्ट्सले बनेको हुन्छ अथवा यो बायोमोलिकुल्स कुन कुन एलिमेन्टले बनेको हुन्छ भन्दाखेरि 3 डिफरेन्ट एलिमेन्ट्सहरु हामी यही देख्न सक्छौँ। एलिमेन्ट्सहरु के हुँदो रहेछ भन्दाखेरि एउटा कार्बन, अर्को हाइड्रोजन एन्ड अक्सिजन। सो अर्को क्यारेक्टर हामी के देख्छौँ भन्दाखेरि कार्बोहाइड्रेटमा, सो यहाँ हाइड्रोजन हुँदो रहेछ, अक्सिजन हुँदो रहेछ,
सो कुनै एउटा कार्बोहाइड्रेटको मोलिकुलमा हाइड्रोजन र अक्सिजन कति नम्बरमा हुन्छ भनेर हामी हेर्न सक्छौँ। यसैको आधारमा हामी पत्ता लगाउन सक्छौँ। सो अक्सिजनको नम्बर हाइड्रोजनको नम्बरभन्दा ठ्याक्कै आधा हुन्छ मोस्ट अफ द कार्बोहाइड्रेटमा। सो द रेसियो अफ हाइड्रोजन एन्ड अक्सिजन इन कार्बोहाइड्रेट इज इक्वल टु द रेसियो अफ हाइड्रोजन एन्ड अक्सिजन इन वाटर। यसलाई मैले सर्टकटमा यसरी लेखेँ, हाइड्रोजन र अक्सिजनको रेसियो 2:1 which is similar to water। यो अर्को क्यारेक्टर मैले लेखेँ। सो यो कार्बोहाइड्रेटलाई कमनली कल्ड सैकराइड्स भनिन्छ। सैकराइड्स भन्ने वर्ड कहीँनिर आयो भने त्यो कार्बोहाइड्रेट हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कमनली कल्ड सैकराइड्स, जस्तै कि यसका टाइपहरू छन् मोनोसैकराइड, डाइसैकराइड, ट्राइसैकराइड, पोलिसैकराइड, यस्ता टाइपहरू छन् जहाँ पनि सैकराइड्स भन्ने भएको छ। सो कार्बोहाइड्रेट्स आर कमनली कल्ड सैकराइड्स। सो अर्को क्यारेक्टरमा हामी लेख्न सक्छौँ कि कार्बोहाइड्रेटमा दुईटा फङ्सनल ग्रुप्सहरू हुन सक्छ, या त त्यसमा एल्डिहाइड भन्ने फङ्सनल ग्रुप हुन्छ या त किटोन भन्ने फङ्सनल ग्रुप्सहरू हुन्छ। सो त्यो कुरा हामी यहाँ लेख्न सक्छौँ, कन्टेन्स आइदर एल्डिहाइड भनेको एउटा ग्रुपको नाम हो, त्यसको फङ्सनल ग्रुपको नाम हो CHO, अर किटोन KETON। किटोनलाई हामी यसरी लेख्न सक्छौँ C++O। सो या त एल्डिहाइड हुन्छ, एल्डिहाइड भन्ने फङ्सनल ग्रुप हुन्छ, या त किटोन भन्ने फङ्सनल ग्रुप हुन्छ। सो यदि एल्डिहाइड भएको कार्बोहाइड्रेट भयो भने त्यसलाई एल्डोज भन्ने चलन छ, र किटोन भएको कार्बोहाइड्रेट भयो भने त्यसलाई किटोज भन्ने गरिन्छ। सो कार्बोहाइड्रेटहरू वाटरमा सोलुबल पनि हुन सक्छ, इनसोलुबल पनि हुन सक्छ। अर्को एउटा क्यारेक्टर सोलुबल अर कुनै कार्बोहाइड्रेटको पनि टाइप्सहरू छ, कुनै कार्बोहाइड्रेट सोलुबल हुन्छ, कुनै इनसोलुबल हुन्छ। त्यस्तै अब कार्बोहाइड्रेटको कस्तो टेस्ट हुन्छ भनेर भन्यो भने सम कार्बोहाइड्रेट आर स्वीट इन टेस्ट एन्ड सम आर टेस्टलेस। स्वीट इन टेस्ट और सम आर टेस्टलेस, दुई खालकै कार्बोहाइड्रेटहरू हुन्छ। सो यो मैले जनरल क्यारेक्टर्सहरू यहाँ लेख्दै यहाँलाई। अर्को एउटा हामी फर्मुला, जनरल फर्मुला टु राइट डाउन द कार्बोहाइड्रेट पनि यसैको आधारमा बनाउन सक्छौँ। जनरल फर्मुला अफ कार्बोहाइड्रेट जस्तै कि यहाँनिर छ CH2 त सबैमा हुने भयो, अनि त्यसमा हामीले N थप्यो भने यसरी CnH2ON। दिस रिप्रेजेन्ट द जनरल फर्मुला टु राइट डाउन द कार्बोहाइड्रेट। जस्तै कि N भनेको चाहिँ नम्बर हुन्छ, नम्बर अफ कार्बन कति छ त्यो अनुसार हामीले यहाँ लेख्नुपर्ने हुन्छ CnH2ON। 1 2 3 यसै गरेर हामीले यहाँ 1 लेख्नु भने यहाँ पनि 1 लेख्नु पर्यो, यहाँ 3 लेख्नु भने यहाँ पनि 3 लेख्नु पर्यो। सो यो तरिकाले हामी एउटा जनरल फर्मुला अफ कार्बोहाइड्रेट यसको आधारमा लेख्न सक्छौँ। सो अहिले यहाँहरूलाई मैले बताएँ क्यारेक्टर्स अफ कार्बोहाइड्रेट। अब यहाँहरूलाई म टाइप्स अफ कार्बोहाइड्रेटको कुरा गर्छु। अब म यहाँहरूलाई टाइप्स अफ कार्बोहाइड्रेटको बारेमा कुरा गर्छु, कार्बोहाइड्रेट कति खालका हुन्छन् भनेर। सो कार्बोहाइड्रेट मेनली 3 टाइप्सको हुन्छ भनेर हामी भन्ने गर्छौँ। यहाँ लेख्छु म 3 टाइप्स अफ कार्बोहाइड्रेट। 3 टाइप्स। एउटालाई हामी भन्छौँ मोनोसैकराइड्स, अर्कोलाई भन्छौँ ओलिगोसैकराइड, अनि अर्को हुन्छ पोलिसैकराइड्स। So 3 types of carbohydrate: monosaccharide, oligosaccharides, and polysaccharides. म एकदम हाइलाइटमा यसको डिफरेन्स के बताउँछु। मोनोसैकराइडमा एउटा मात्रै मोलिकुल्स हुन्छ, अनि ओलिगोसैकराइडमा चाहिँ त्यस्तो मोलिकुल्सहरू
2 to 10 वटा मोलिकुल्सहरु जोडेपछि ओलिगोस्याकाराइड्स भन्छ अनि मोनोस्याकाराइड्सहरु 10 भन्दा पनि धेरै जोडिए लामो चेन भनेको पोलिस्याकाराइड हुन्छ यसको पछाडी हामी फेरि कुरा गरौँला एनीवे 3 डिफरेंट टाइप्स अफ कार्बोहाइड्रेट हुँदै रहेछ मोनोस्याकाराइड्स ओलिगोस्याकाराइड्स एन्ड पोलिस्याकाराइड अब म यहाँलाई मोनोस्याकाराइडको बारेमा कुरा गर्न गइरहेको छु के हो मोनोस्याकाराइड्स भनेर मोनोस्याकाराइड्स भनेको एक खालको कार्बोहाइड्रेट्स भयो यहाँ सैकराइड्स भन्ने यहाँ वर्ड हामी देख्छौं हरेकमा सैकराइड्स भन्ने वर्ड आएको छ यो सैकराइड्स भनेको कार्बोहाइड्रेट भयो अब मोनोसैकराइड नामबाटै बुझिन्छ मोनोसैकराइड्स मोनो भनेको सिंगल सैकराइड्स भनेको कार्बोहाइड्रेट भन्ने भयो सो एउटा मात्रै कार्बोहाइड्रेटको मोलिकुल्स त्यहाँ देखियो भने त्यसलाई हामी मोनोसैकराइड्स भन्छौं यसलाई म क्यारेक्टर्स लेख्दैछु अब यहाँहरुलाई म क्यारेक्टर्सबाट सुरु गर्छु क्यारेक्टर्स अफ मोनोसैकराइड यसरी सुरु गर्दैछु contains single monosaccharides एउटा मात्रै मोलिकुल छ भने त्यसलाई हामी मोनोसैकराइड भन्छौं जस्तै कि ओलिगोसैकराइड पोलिसैकराइड भयो भने चाहिँ दे कन्टेन्स मोर देन वन मोनोसैकराइड्स त्यही भएर मोनोसैकराइडको पनि दैट कन्टेन्स सिंगल मोनोसैकराइड्स सिंगल मोलिकुल्स अफ कार्बोहाइड्रेट त्यस्तो भयो भने मोनोसैकराइड्स हुन्छ यो मोनोसैकराइड्सहरुलाई कमनली सुगर भनिन्छ कमनली नोन एज सुगर यसको मतलब यिनीहरु स्वीट इन टेस्ट हुन्छ and soluble in water जस्तै कि अघि हामीले कुरा गरेको थियौं कुनै कार्बोहाइड्रेट सोलुबल हुन्छ कुनै हुँदैन यो मोनोसैकराइड टाइपको कार्बोहाइड्रेट चाहिँ सोलुबल हुन्छ अनि त्यस्तै हामीले भनेको थियो सम आर स्वीट इन टेस्ट एन्ड सम आर टेस्टलेस भनेको थियो यो मोनोसैकराइड टाइपको चाहिँ स्वीट इन टेस्ट दैट्स व्हाई दिस आर कमनली नोन एज सुगर ओके एउटा अब यो मोनोसैकराइड्स भएको हुनाले यसलाई फर्दर ब्रेक डाउन गर्न सकिदैन यो अरु ब्रेक डाउन भएर यो भन्दा पनि सानो मोलिकुल्स भन्दै किनभने यो आफै सिंगल मोलिकुल्सले बनेको हुन्छ सिंगल मोनोसैकराइडले बनेको हुन्छ यसलाई फर्दर ब्रेक डाउन गर्न सकिदैन यसलाई हामी क्यान नट बी हाइड्रोलाइज भन्ने चलन छ सो मोनोसैकराइड्स क्यान नट बी हाइड्रोलाइज्ड cannot be broken down into further smaller molecules भन्ने कुराहरु हुन्छ सो मोनोसैकराइडको एउटा मेन क्यारेक्टर म यहाँलाई लास्टमा लेख्छु मोनोसैकराइड्स contain 3 to 7 carbon contains 3 to 7 carbon यसबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै मोनोसैकराइडमा 3 वटा कार्बन हुन्छ कुनै मोनोसैकराइडमा 4 वटा हुन्छ कुनैमा 5 वटा 6 वटा अनि कुनैमा 7 वटा हुन्छ हुन चाहिँ जम्मा एउटा मोलिकुल छ तर त्यो मोलिकुलमा कति वटा कार्बन हुन्छ भन्ने कुरा हो सो मोनोसैकराइड कन्टेन्स 3 to 7 कार्बन्स यहाँ अहिले मैले यहाँलाई सम इम्पोर्टेन्ट क्यारेक्टर्स अफ मोनोसैकराइड्स लेखेर दिएँ अब यो मोनोसैकराइडको पनि टाइप्सहरु हुन्छ टाइप्स अफ मोनोसैकराइड्स भन्नु हामीलाई म यहाँ देखाउँछु यहाँलाई टाइप्स अफ मोनोसैकराइड कति खालको हुन्छ भने हामी यो कार्बोहाइड्रेटको टाइप पढ्दैछौं मोनोसैकराइड भित्रको पनि टाइप्सको म यहाँलाई कुरा गर्दैछु यो अघि मैले बताइसकेको थिएँ यसमा मोनोसैकराइडमा 3 वटा देखि 7 वटा सम्म 3 to 7 कार्बन्सहरु हुन्छ यसैको नम्बर अफ कार्बनको आधारमा टाइप्स अफ मोनोसैकराइड्सहरु भयो जस्तै कि यहाँ म एउटा सानो टेबल जस्तो बनाउँछु नम्बर अफ कार्बन जस्तै कति वटा हुन्छ भन्दाखेरि 3 पनि हुन सक्ने भयो 4 पनि हुन सक्ने भयो 5 6 7 सो नम्बर अफ कार्बन 3 वटा भएको पनि हुन्छ 4 वटा 5 वटा अथवा 6 वटा भएको पनि हुन्छ अथवा 7 वटा भएको पनि हुन्छ सो 3 वटा कार्बन भएको मोनोसैकराइडलाई यहाँ टाइप्स लेख्छौं त्यसलाई ट्रायोज भन्छ ट्रायोज 4 वटा कार्बन भएको मोनोसैकराइडलाई टेट्रोज 5 वटा भएकोलाई पेन्टोज 6 वटा कार्बन भएकोलाई हेक्सोज र 7 वटा भएकोलाई हेप्टोज भन्ने चलन छ हेप्टोज सो यसरी यो टाइप्स अफ मोनोसैकराइड्सहरु मैले यहाँ लेखेँ सो बेस्ड अन द नम्बर अफ कार्बन
ट्रायोज, टेट्रोज, पेन्टोज, हेक्सोज, हेप्टोज. सो यो ट्रायो टेट्रोज यी सबै भनेका चाहिँ कार्बोहाइड्रेट रहेछन्, मोनोसेक्राइड टाइपको कार्बोहाइड्रेट रहेछन्. सो यिनीहरूको अब फर्मुला हामीले योभन्दा अगाडि मैले क्यारेक्टरमा यहाँहरूलाई फर्मुला लेख्न सिकाएको थिएँ. त्यसरी नै यसको हामी फर्मुला गर्न सक्छौँ. जस्तो कि फर्मुला लेख्ने भने यस्तो हुने भयो. फर्मुला ट्रायोजको फर्मुला, जस्तो कि फर्मुला लेख्दा हामीले के गर्नुपर्छ भन्दाखेरि CnH2ON. यही फर्मुलालाई युज गरेर यसको फर्मुला बनाउनु पर्ने हुन्छ. जस्तो कि यहाँ एनमा कति राख्ने त ट्रायोजमा भन्दाखेरि 3 राख्ने. त्यसकारण यसको फर्मुला के हुने भयो, C3H6O3 हुने भयो. टेट्रोजको फर्मुला C4H8O4. पेन्टोजको C5H10O5. यो हेक्सोज C6H12O6 र हेप्टोजको फर्मुला C7H14O7. सो यो अहिले मैले फर्मुला लेखेँ. सो ट्रायोज भनेको यस्तो खालको फर्मुला भएको बायोमोलिकुल्स अथवा मोनोसेक्राइड्स हो. सो फाइनली यहाँहरूलाई म एउटा एक्जाम्पल लेखिदिन्छु. एक्जाम्पल्स. ट्रायोज 3टा कार्बन भएको मोनोसेक्राइड्स अथवा सुगरको एक्जाम्पल के हो भन्ने कुरा यहाँले जान्नुपर्ने हुन्छ. सो ट्रायोजको एउटा एक्जाम्पल हो, अब लामो छ नाम, डाइहाइड्रोक्सी एसिटोन फस्फेट भन्छ. सर्टकटमा त्यसलाई DHAP भन्ने चलन छ. म यसको पहिला सर्टकट नाम लेख्छु DHAP. यहाँ म फुल फर्म लेखिदिन्छु, डाइहाइड्रोक्सी एसिटोन फस्फेट. यो एउटा मैले एक्जाम्पल लेखेँ जसमा यो DHAP डाइहाइड्रोक्सी एसिटोन फस्फेट एक खालको सुगर हो जसमा 3वटा कार्बनहरू हुन्छ DHAP. अर्को एउटा PGAL फस्फोग्लिसराल्डिहाइड भन्ने पनि हुन्छ. मैले यहाँहरूलाई एउटा मात्र दिएँ. टेट्रोज, यसको एक्जाम्पलमा हामी इरिथ्रोज लेख्न सक्छौँ. इरिथ्रोज यो टेट्रोज टाइपको मोनोसेक्राइड्स भयो. पेन्टोजमा हामी राइबोज, डिएक्सिराइबोज, यो आरएनए डिएनएमा हुन्छ. आरएनए डिएनएमा पाइने सुगर पेन्टोज टाइपको हुन्छ. जस्तो एक्जाम्पल राइबोज, डिएक्सिराइबोज. त्यसैको आधारमा आरएनए र डिएनएको नाम रहेको हुन्छ. सो हेक्सोज यो एकदम कमन टाइप अफ मोनोसेक्राइड्स भयो. जस्तो हामी ग्लुकोज भन्छौँ. ग्लुकोज भयो, फ्रुक्टोज भयो, ग्यालेक्टोज भयो. यिनीहरू चाहिँ 6 कार्बन भएको मोनोसेक्राइड्स भयो. हेक्सोज टाइपको मोनोसेक्राइड्सहरू भयो. हेप्टोजमा हामी लेख्छौँ सिडोहेप्टुलोज. यो मैले एक्जाम्पल्सहरू देखाइदिएँ. सो अहिले मैले कुरा गरेँ मोनोसेक्राइड्स के हो, क्यारेक्टर्स कस्ता हुन्छन्, मोनोसेक्राइड्सको एक्जाम्पल्सहरू के हो, तिनीहरूको टाइपहरू के हो, फर्मुला के हो. सो अहिलेसम्म हामीले मोनोसेक्राइड्सको कुरा गऱ्यौँ. अब यी हरेकको आफ्नो सिग्निफिकेन्स छ, आफ्नो युज छ. यसको कुरा हामी लास्टमा कुरा गरौँला. त्यस पछाडि म अब यहाँहरूलाई ओलिगोसेक्राइड्सको बारेमा कुरा गर्न गइरहेको छु. सो नाउ वी आर गोइङ टु स्टडी अबाउट ओलिगोसेक्राइड्स. सो ओलिगोसेक्राइड्स आर अल्सो अ टाइप अफ कार्बोहाइड्रेट. योभन्दा अगाडि नै हामीले कुरा गरिसक्छौँ ओलिगोसेक्राइड्स के हो भनेर. सो ओलिगोसेक्राइड्स भनेको यस्तो खालको कार्बोहाइड्रेट हो विच कन्टेन्स मोर देन 1 मोनोसेक्राइड्स एन्ड टिल 10 मोनोसेक्राइड्स अथवा 2टादेखि 10वटा मोनोसेक्राइड्सहरू जोडिएर बनेको कार्बोहाइड्रेटलाई ओलिगोसेक्राइड भनिन्छ. यसलाई यसरी लेखौँ. इट कन्टेन्स 2 to 10 monosaccharides molecules which are joined by glycosidic bond. मैले यहाँ लेखेँ यसको डेफिनेसन के हो ओलिगोसेक्राइड्स भनेर. 2टादेखि 10वटा मोनोसेक्राइड्सको मोलिकुल्सहरू जोडिएर
बनेको कार्बोहाइड्रेटलाई ओलिगोस्याकाराइड्स भन्छ। केले जोडिन्छ भन्दाखेरि एउटा बन्डको नाम मैले यहाँलाई देखाएँ, ग्लाइकोसाइडिक बन्ड। ग्लाइकोसाइडिक बन्ड दुईटा मोनोस्याकाराइडको बिचमा ग्लाइकोसाइडिक बन्ड हुन्छ। यसरी धेरै मोनोस्याकाराइड्सहरू त्यही ग्लाइकोसाइडिक बन्डबाट जोडिँदै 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 ओलिगोस्याकाराइड्स हुन्छ। जस्तै कि मानिलियो यो एउटा मोनोस्याकाराइड्स भयो, यो एउटा मोनोस्याकाराइड्स, अनि अर्को मोनोस्याकाराइड्स, यसरी नै अर्को मोनोस्याकाराइड्स। मैले सपोज यहाँनिर 5 वटा मोनोस्याकाराइड्सहरूको बनाएँ। सपोज यी सबै भनेको चाहिँ मोनोस्याकाराइड्सहरू हुन्। अनि मोनोस्याकाराइड्सहरू जोडिन्छ, अनि जोडिएर सपोज यो मैले जोडिएको बनाएँ। 5 मोनोस्याकाराइड्सहरू जोडिएर एउटा लङ चेन अफ मोनोस्याकाराइड्स बनाएँ। यो चाहिँ अब ओलिगोस्याकाराइड्स भयो। यो मोनोस्याकाराइड सबै मोनोस्याकाराइड्सहरू हुन्, अनि यो अहिले बनाएको चाहिँ ओलिगोस्याकाराइड्स। यो जोड्ने बन्डको नाम चाहिँ ग्लाइकोसाइडिक बन्ड हुन्छ। जस्तै कि यहाँ मैले यस्तो लाइन जस्तो बनाएको छु, यो बन्ड बनाउन खोजेको, यसलाई हामी ग्लाइकोसाइडिक बन्ड भन्ने गर्छौँ। सो यसरी ओलिगोस्याकाराइड्स भन्ने गर्छ। बाई जोइनिङ 2 to 10 मोनोस्याकाराइड्स मोलिकुल्स बाई ग्लाइकोसाइडिक बन्ड। अब सो ओलिगोस्याकाराइड्स भित्र पनि अब दुईटा जोडियो भने, दुईटा मोनोस्याकाराइड जोडियो भने डाइस्याकाराइड हुन्छ, तीनटा जोडियो भने ट्राइस्याकाराइड हुन्छ, चारवटा जोडियो भने टेट्रास्याकाराइड, पेन्टास्याकाराइड, यसरी हुँदै जान्छ। यो चाहिँ पेन्टास्याकाराइड टाइपको ओलिगोस्याकाराइड्स भयो। सो यति अब ओलिगोस्याकाराइड्सहरूको पनि टाइप हुने भयो। त्यही अघि मैले बताएको डाइस्याकाराइड, ट्राइस्याकाराइड, टेट्रास्याकाराइड, ती सबै ओलिगोस्याकाराइडका टाइपहरू हुन्। तीमध्ये डाइस्याकाराइड चाहिँ मोस्ट इम्पोर्टेन्ट टाइप अफ ओलिगोस्याकाराइड्स हो। अब यसको बारेमा कुरा गर्न गइरहेका छौँ। डाइस्याकाराइड्स, डाइस्याकाराइड्स भनेको एक खालको ओलिगोस्याकाराइड्स हो व्हिच कन्टेन्स 2 मोनोस्याकाराइड्स। यहाँ नामबाटै बुझिन्छ, डाइ भनेको चाहिँ दुईटा आयो, दुईटा मोनोस्याकाराइड्सहरू जोडिएर डाइस्याकाराइड्स भन्ने गर्छ। जस्तै कि यहाँ म फेरि सानो सिम्बल रिप्रेजेन्ट गरेर यो एउटा मोनोस्याकाराइड्स भयो, मानिलियो यो अर्को मोनोस्याकाराइड्स, अनि दुईटा मोनोस्याकाराइड्स जोडिन्छ अनि अब बन्छ डाइस्याकाराइड्स। यो चाहिँ डाइस्याकाराइड्स। यो जोड्ने बन्डको नाम अघि मैले बताइसकेँ छु। यो जोड्ने बन्डको नाम ग्लाइकोसाइडिक बन्ड। यसरी डाइस्याकाराइड्सहरू बन्ने गर्छ। अब कमन डाइस्याकाराइड्सहरू के हो र तिनीहरूको क्यारेक्टर के हुन्छ, म त्यसको बारेमा फेरि यहाँलाई बताउँछु। अब क्यारेक्टर्स लेखौँ, क्यारेक्टर्स अफ डाइस्याकाराइड्स। डाइस्याकाराइडको क्यारेक्टरको कुरा गर्दैछु म। सो डाइस्याकाराइड्स कन्टेन्स 2, मैले एमएस भनेर लेखेँ, नझुकिनु होला, मोनोस्याकाराइड्स contains 2 monosaccharides molecules joined by glycosidic bond. Disaccharides, these are also called sugar. यिनीहरूलाई पनि सुगर भन्ने गरिन्छ। यसबाट यहाँहरूले बुझ्नुभयो होला, यिनीहरू पनि स्वीट इन टेस्ट हुन्छ, गुलियो हुन्छ, sweet in taste, and these are also soluble in water. यिनीहरू पनि वाटरमा soluble हुन्छ र यिनीहरू ब्रेकडाउन भएर मोनोस्याकाराइड हुन्छ। जस्तै कि यो डाइस्याकाराइड, मोनोस्याकाराइड अघि मैले बताएको थिएँ क्यान नट बी ब्रोकन डाउन, अरू सानो मोलिकुलमा ब्रेकडाउन गर्न सकिन्छ। तर डाइस्याकाराइड दुईटा मोनोस्याकाराइडले बनेको हुनाले डाइस्याकाराइडलाई ब्रेकडाउन गरेर मोनोस्याकाराइड बनाउन सकिन्छ। So can be hydrolyzed into monosaccharides. मोनोस्याकाराइडमा फेरि यिनीहरू ब्रेकडाउन हुन सक्छ। सो अहिले मैले देखाएँ डाइस्याकाराइड के हो र यसको मेन क्यारेक्टर्सहरू के हो भनेर, अनि मैले कसरी बन्छ, ग्लाइकोसाइडिक बन्ड कसरी बन्छ त्यो पनि यहाँलाई देखाएँ। अब म एक्जाम्पल्सको रूपमा यहाँ देखाउँछु कि examples of disaccharides. यो एकदम कमन एक्जाम्पल छ हामीले सुनेको, सुक्रोज, माल्टोज, MALTOS, माल्टोज एन्ड ल्याक्टोज। यो तीनटा नामहरू चाहिँ हामीले बिर्सिनु भएन। एक्जाम्पल्स अफ डाइस्याकाराइडको कुरा गर्दैछु म, सुक्रोज, माल्टोज र ल्याक्टोज। अल दिज आर द भेरी कमनली फाउन्ड
डाइसेक्राइड्सहरु भयो। अब यो सुक्रोज कुन दुईटा मोनोसेक्राइडले बन्छ यसको बारेमा म यहाँलाई थोरै बताउँछु। जस्तो कि सुक्रोज भयो। सुक्रोज भनेको चाहिँ दुईटा मोनोसेक्राइड, एउटा ग्लुकोज अनि अर्को फ्रुक्टोज। यो ग्लुकोज र फ्रुक्टोज दुईटा मिलेर बन्छ सुक्रोज चाहिँ। त्यस्तै अर्को माल्टोज। माल्टोज भनेको ग्लुकोज प्लस ग्लुकोज। दुईटा ग्लुकोजको मोलिक्युल्सहरु यसरी ग्लाइकोसाइडिक बन्डबाट जोडियो भने माल्टोज भन्ने डाइसेक्राइड्स बन्छ। त्यस्तै अर्को ल्याक्टोज भनिन्छ। ल्याक्टोज चाहिँ ग्लुकोज प्लस ग्यालाक्टोज। दुईटा यो सबै मोनोसेक्राइड्सहरु हुन्। यी सब मोनोसेक्राइड्सहरु हुन्। मैले एमएस लेखे मोनोसेक्राइड्स। दुईटा मोनोसेक्राइड्सहरु जोड्नु भएर यी सबै तीनटा नाम जुन छन् यी सबै डाइसेक्राइड मैले डीएस लेखे डाइसेक्राइड्सहरु भयो। सो यो हामीले यहाँ लेखेका एक्जाम्पल्सहरु सुक्रोज, माल्टोज र ल्याक्टोज कसरी बन्छ भनेर यहाँलाई मैले यहाँ देखाएँ। अब सुक्रोजलाई चाहिँ हामी कमनली यो सुक्रोजलाई चाहिँ हामी केन सुगर भन्छौँ। केन सुगर यो सुगर केन अथवा उखुबाट पाइने जुन हामी चिनी भन्छौँ, हामीले दैनिक घरमा युज गर्ने चियामा हाल्ने चिनी अथवा के अरे मिठाईहरु बनाउने चिनी, त्यही चिनीको नाम हो सुक्रोज। हामीले घरमा सधैँ प्रयोग गर्ने हाम्रो टेबलमा हुने चिनीको नाम नै सुक्रोज हो। त्यही भएर यो सुगर केनबाट निक्लेको हुनाले यसलाई केन सुगर पनि भनिन्छ। सो माल्टोजलाई माल्ट सुगर भनिन्छ। यो चाहिँ बढी सिरियल्सहरुबाट ग्रेन्सहरुबाट प्राप्त हुन्छ। जस्तो कि धान, मकै, गहुँ यस्तोमा पाइने सुगरलाई हामी माल्टोज भन्छौँ अथवा माल्ट सुगर भन्छौँ। र यो ल्याक्टोजलाई चाहिँ मिल्क सुगर भन्छौँ। मिल्क सुगर यो चाहिँ दुधमा पाइने सुगर हो। दुधमा पनि चिनी हुन्छ। बच्चाहरुलाई हामी ल्याक्टोजन खुवाउँछौँ। त्यो ल्याक्टोजनमा त्यही ल्याक्टोज हुन्छ अनि त्यो ल्याक्टोजमा पाइने सुगरलाई मिल्क सुगर भन्छौँ। सो यो अहिले मैले टाइप्स अफ डाइसेक्राइड्स यहाँहरुलाई देखाएँ। यो डाइसेक्राइड कसरी बन्छ भन्ने कुरा अलिकति यहाँलाई म फेरि थोरै देखाउँछु। एउटा ग्लाइकोसाइडिक बन्ड बन्छ भने मैले यो ग्लाइकोसाइडिक बन्ड कसरी बन्छ भन्ने कुरा थोरै यहाँलाई म देखाउन गइरहेको छु। यसको यो ग्लाइकोसाइडिक बन्ड कसरी बन्छ भनेर थाहा पाउनको लागि पहिला हामीले स्ट्रक्चर अफ जस्तो कि हामी यसको यो सुक्रोज यो दुईटा ग्लुकोज जोडेर माल्टोज बनाएको देखाउँछु। यो बुझ्नको लागि पहिला हामीले ग्लुकोजको स्ट्रक्चर अलिकति थाहा हुनु पर्यो। म यहाँहरुलाई पहिला ग्लुकोजको अलिकति स्ट्रक्चर बताउँछु। त्यसपछाडी दुईटा ग्लुकोज कसरी ग्लाइकोसाइडिक बन्डबाट यो माल्टोज बन्छ अथवा डाइसेक्राइड बन्छ यसको बारेमा कुरा गर्छु। सो अब म यहाँहरुलाई स्ट्रक्चर अफ ग्लुकोज थोरै बताउँछु। अब म यहाँहरुलाई फर्मेसन अफ ग्लाइकोसाइडिक बन्डको बारेमा अलिकति डिटेलमा कुरा गर्छु। सो यो भन्दा अगाडि नै मैले यहाँहरुलाई देखाइसकेँ दुईटा मोनोसेक्राइड्स मोलिक्युल्सहरु, यो एउटा मोनोसेक्राइड्स अर्को मोनोसेक्राइड्स। यो दुईटा मोनोसेक्राइड्स हरु जोडिँदाखेरि यिनीहरुको बीचमा यो दुईटा मोनोसेक्राइडको बीचमा ग्लाइकोसाइडिक बन्ड हुन्छ। यो कुरा म यहाँहरुलाई देखाउन गइरहेको छु। जस्तो कि यो मानिलिनु यो ग्लुकोज हो, यो पनि ग्लुकोज हो। अनि दुईटा ग्लुकोज कसरी जोडिएर डाइसेक्राइड बन्छ त्यो कुरा म यहाँहरुलाई देखाउँछु। जस्तो कि ग्लुकोज पहिला हामीले थाहा पाउनु पर्यो ग्लुकोजको स्ट्रक्चर कस्तो हुन्छ। म एउटा सिम्पल ग्लुकोजको स्ट्रक्चर यहाँहरुलाई बनाइरहेको छु। ग्लुकोजको स्ट्रक्चर हेरे पनि यस्तो खालको स्ट्रक्चर हुन्छ। ग्लुकोजको दुईटा स्ट्रक्चर हुन्छ, एउटा रिङ स्ट्रक्चर अर्को ओपन चेन स्ट्रक्चर अथवा स्ट्रेट चेन स्ट्रक्चर। मैले यहाँहरुलाई देखाइरहेको स्ट्रक्चर चाहिँ रिङ स्ट्रक्चर भयो। यो कर्नर छ, यो कर्नरमा कार्बन हुन्छ। यहाँ हामीले लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। जस्तो कि यहाँनेरि माथि H हुन्छ, यो कार्बन नम्बर 1 भयो। मैले यहाँ लेख्दिएँ अहिलेलाई कार्बन नम्बर 1 अनि मुनिपट्टि HCOH हुन्छ। अनि त्यस्तै यहाँ पनि कार्बन नम्बर 2 हो, कार्बन नम्बर 2 माथितिर H, यो कार्बन नम्बर 2 COH। यहाँ अर्को कार्बन हुन्छ, यो कार्बन नम्बर मानिलियो 3 अनि यसको पनि माथि, यसको चाहिँ उल्टो हुन्छ, OH माथि हुन्छ र H मुनि हुन्छ। अनि यहाँ कार्बन नम्बर 4 मानिलियो, कार्बन नम्बर 4 अनि यसको माथि फेरि HC अनि मुनि फेरि OH हुन्छ। अनि कार्बन नम्बर 5 यहाँनेरि लेखौँ, कार्बन नम्बर 5
सपोज C5 लेखौँ, यहाँ मुनिपट्टि H हुन्छ अनि यहाँ पनि अर्को कार्बन नम्बर 6 यहाँनेरि हुन्छ। अलिकति कन्फ्युजन लाग्न सक्छ। कार्बन नम्बर 6 C6 यहाँ हुन्छ अनि यहाँनेरि चाहिँ CH2OH हुन्छ। यो कर्णमा चाहिँ अक्सिजन हुन्छ। यो अहिले मैले बनाएको भनेको एउटा ग्लुकोजको स्ट्रक्चर बनाएको। यो एउटा ग्लुकोज भयो, ग्लुकोज जसमा 6 वटा कार्बनहरू देख्न सक्छौँ किनभने ग्लुकोजको फर्मुला C6H12O6 भयो। यहाँ हामी गन्यो भने ठ्याक्कै यस्तै हुन्छ। यो 1 2 3 4 5 6 मैले कार्बन नम्बर 1 2 3 4 5 6 यहाँनेरि चाहिँ हुँदैन, अक्सिजन गरेर बसेको हुन्छ। सो दिस इज द रिङ स्ट्रक्चर अफ ग्लुकोज। ग्लुकोजको मैले एउटा रिङ स्ट्रक्चर बनाएँ। लाइकवाइज टु मेक अ ग्लाइकोसाइडिक बन्ड वी हेभ टु बिल्ड अप, वी हेभ टु ड्र अनदर ग्लुकोज मोलिक्युल्स हियर। त्यस्तै अर्को एउटा ग्लुकोज मोलिक्युल्स भनौँ, दुईटा ग्लुकोजलाई जोडेर कसरी ग्लाइकोसाइडिक बन्ड बन्दो रहेछ त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। सो एक्ज्याक्टली यस्तै ग्लुकोज फेरि म यहाँ ड्र गर्न गइरहेको छु। सपोज यो ग्लुकोज अर्को स्ट्रक्चर। अब मैले यताको सबै पोर्सनहरू लेख्दिनँ, एक्ज्याक्टली यही फिगर हो। मैले यो पोर्सन जस्तै कार्बन नम्बर 1 यहाँनेरि हुन्छ, कार्बन नम्बर 1 यहाँ, कार्बन नम्बर 1, कार्बन नम्बर 2, कार्बन नम्बर 3 यहाँ, कार्बन नम्बर 4 सपोज यहाँ मैले लेखेँ C4 अनि कार्बन नम्बर 5 यहाँनेरि हुन्छ C5 अनि कार्बन नम्बर 6 यतातिर माथितिर हुन्छ कार्बन नम्बर 6 अनि कार्बन नम्बर 1 2 3 4 मैले कार्बन नम्बर 4 को मात्रै अलिकति यहाँनेरि बनाए स्ट्रक्चर। यहाँ हाइड्रोजन हुन्छ भनेर लेखेको छ, एक्ज्याक्टली यही बनाएको। अनि मुनितिर OH बनाएँ मैले, अरू सबैतिर यस्तै हुन्छ। मैले यति यहाँलाई छोडिदिइरहेको छ, आफै बुझ्नु होला। यो नबनाए पनि यो एक्ज्याक्टली यस्तै हुन्छ भनेर बुझ्नु होला। यो र यो सेम नै हुनुपर्छ। यो ग्लुकोज भयो, ग्लुकोज यो C6H12O6। सो यसरी दुईटा मोनोस्याक्राइड फर एक्जाम्पल दुईटा ग्लुकोज मोलिक्युल्सहरू रिएक्सन गर्दैछ र अब डाइस्याक्राइड्स बन्दैछ। दुईटा ग्लुकोज मिल्यो भने माल्टोज बन्छ भनेर योभन्दा अगाडि नै हामीले कुरा गरिसकेको छ। यहाँ पनि माल्टोज बन्छ। सो यो दुईटाको रिएक्सन हुँदाखेरि कार्बन नम्बर 1 र कार्बन नम्बर 4 को बिचमा रिएक्सन हुन्छ। एउटा ग्लुकोजको कार्बन नम्बर 1 र अर्को ग्लुकोजको कार्बन नम्बर 4 यहाँ हामी देख्छौँ। यो C1 हो, यहाँ C4 छ। दुईटाको रिएक्सन हुन्छ। रिएक्सन हुँदाखेरि एउटा वाटर मोलिक्युल निक्लिने गर्छ। दुईटा ग्लुकोज मोलिक्युल रिएक्ट एन्ड रिलिज 1 मोलिक्युल अफ वाटर। जस्तै कि म एउटा वाटर मोलिक्युल निक्लेको देखाउँछु। यो दुईटाकोबाट यहाँ जस्तो कि वाटर मोलिक्युल्स सपोज यहाँ हामी देख्छौँ HHS2O यो वाटर मोलिक्युल निक्लिन्छ। अनि अब के भन्छ त्यो कुरा हामी हेरौँ। यसैलाई अब जे भन्छ त्यही नै डाइस्याक्राइड्स भयो। सो एक्ज्याक्टली यो यता बाँकी सबै कुराहरू त्यही नै हुन्छ। जस्तो कि हेरौँ, जस्तै कि अरूतिर कहीँ चेन्ज आएको छैन, खालि कार्बन नम्बर 1 र कार्बन नम्बर 4 यो ग्लुकोजको कार्बन नम्बर 4 मा यो ग्लुकोजको कार्बन नम्बर 1 मा चेन्ज आएको छ। खालि म त्यो चेन्जलाई मात्रै देखाउँछु, अरू सबै कुरा त्यही हो। जस्तै कि यहाँनेरि OH गयो, त्यस कारण कार्बन छ अनि खेरि H छ, त्यही कुरा म यहाँ लेख्छु। यो कार्बन नम्बर 1 हो, कार्बन नम्बर 1 हो अनि यहाँनेरि H छ अनि खेरि यो गइसक्यो अनि यहाँनेरि O छ, यो O बिचमा आउने भयो। अब यहाँ हामी देख्छौँ यो O लाई मैले यहाँ बिचमा लगेँ अनि खेरि बाँकी रह्यो अर्को ग्लुकोजको। जस्तो कि फेरि हेरौँ हामी, यहाँनिर आइपुग्यो हामी। यो O लाई मैले बिचमा लगेँ CO अनि यहाँ फेरि C छ। यहाँ अर्को ग्लुकोजको कार्बन नम्बर 4 छ, यहाँ C4 लेखेँ अनि यहाँ माथि H छ। यहाँ माथि यो H भनेको त्यही यो H बनाएको। सो यो एक्ज्याक्टली यति मात्रै चेन्ज भयो, यहाँनिर मात्रै चेन्ज भयो। यतातिर जे यहाँ हुनुपर्ने हो ती सबै कुराहरू यसमा पनि हुन्छ, यसमा पनि हुन्छ। सो यहाँ मैले के देखेँ भन्दाखेरि दुईटा ग्लुकोजको मोलिक्युल्सहरू जोइन भएको देखेँ बाई द ग्लाइकोसाइडिक बन्ड। अब यसरी बनिसकेपछि यो जुन स्ट्रक्चर यहाँनिर बन्यो नि, यो स्ट्रक्चर यसैको नाम हो ग्लाइकोसाइडिक बन्ड। ग्लाइकोसाइडिक बन्ड अनि यो स्ट्रक्चर चाहिँ के भयो, डाइस्याक्राइड भयो।
यो केसमा कुन डाइसेक्राइड भन्नु भन्दाखेरि माल्टोज भन्नु, माल्टोज भन्ने डाइसेक्राइड भयो र यो रिएक्सनमा एउटा वाटर मोलिकुल पनि निक्लेको छ प्लस H2O रिलिज भयो। यसरी ग्लाइकोसाइडिक बन्ड बन्ने गर्छ बिट्विन कार्बन नम्बर 1 of one glucose and carbon number 4 of another glucose. This is how glycosidic bond is formed. That links a number of monosaccharides and makes oligosaccharides. Likewise, it makes polysaccharides. अहिले मैले देखाएको थिएँ डाइसेक्राइडको एक्जाम्पलमा। सो अब यसको फर्मुला के हुने भयो भन्दाखेरि ग्लुकोजको फर्मुला C6H12O6, अर्को ग्लुकोजको C6H12O6। अब यो डाइसेक्राइडको फर्मुला के भयो भन्दाखेरि अब यसबाट एउटा H2O कम हुने भयो। जस्तो कि अब यहाँ फर्मुला के हुने भयो भन्दाखेरि जस्तो कि यो दुईटा रिएक्सन गर्छ अनि फेरि C6 छ C12 भयो अनि फेरि यहाँ H2O निक्लेको छ, H यहाँ 12 छ, यहाँनेरि पनि 12 छ, H24 भयो तर एउटा H2O भन्दाखेरि दुईटा H2 निक्लेको हुनाले 24 बाट H22 भयो अनि O को हिसाब गर्दाखेरि यहाँ 6 छ, यहाँ 6 छ, O 12 भयो तर अक्सिजन एउटा निक्लेको हुनाले O11 भयो। यो चाहिँ एउटा डाइसेक्राइडको फर्मुला भयो। यसरी डाइसेक्राइड भन्छ, यसै गरी पोलिसेक्राइड्स भन्छ, हामीले बिर्सिनु हुँदैन। बाइ द हेल्प अफ ग्लाइकोसाइडिक बन्ड एन्ड मोस्ट अफ द केसेस ग्लाइकोसाइडिक बन्ड कहाँनिर भन्छ भन्दाखेरि इन बिट्विन कार्बन नम्बर 1 of one glucose and carbon number 4 of another glucose. So the reaction, one molecule of water is released. So it shows how glycosidic bond is formed. अब म कार्बोहाइड्रेटको अर्को टाइप पोलिसेक्राइड्सको बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। सो वाट आर द पोलिसेक्राइड्स, देयर क्यारेक्टर्स, देयर एक्जाम्पल्स, यस्तै बारेमा हामी कुरा गर्छौँ। सो पहिला म सुरु गर्दैछु क्यारेक्टर्सबाट। क्यारेक्टर्स अफ पोलिसेक्राइड्स। पोलिसेक्राइडको क्यारेक्टर के हुन्छ भन्दाखेरि दे आर फर्मड बाई द लिङ्क अफ नम्बर अफ मोनोसेक्राइड्स, मोर देन 10 मोनोसेक्राइड्स molecules joined by glycosidic bond. I think यहाँ लेख्नु त्यो चाहिँ मेन क्यारेक्टर भयो। contains more than 10 monosaccharides molecules joined by अघि भनेकै ग्लाइकोसाइडिक बन्ड। सेकेन्ड क्यारेक्टर यहाँ लेखेको छु, यो पोलिसेक्राइड भन्ने कार्बोहाइड्रेट चाहिँ इन्सोलुबल हुन्छ वाटरमा, इन्सोलुबल इन वाटर एन्ड दिज आर टेस्टलेस। यिनीहरूको स्वाद हुँदैन, दे आर टेस्टलेस, दे आर इन्सोलुबल इन वाटर। यो अघि हामीले भनेको थियो सुरुमा, some carbohydrates are soluble in water and they are sweet in taste, some are insoluble in water and they are tasteless. यो insoluble and tasteless भनेको पोलिसेक्राइड्स हो। सो यो पोलिसेक्राइड्सहरुको अब यिनीहरुलाई हाइड्रोलाइज गरेर हामी फेरि डाइसेक्राइड्स मोनोसेक्राइड्स बनाउन सक्छौं। त्यही भएर can be hydrolyzed into oligosaccharides अथवा डाइसेक्राइड्स भन्ने पनि भयो, oligosaccharides or monosaccharides। यिनीहरु हाइड्रोलाइज भएर मतलब ब्रेक डाउन भएर ओलिगोसैकेराइड बन्न सक्छ, मोनोसैकेराइड्सहरु बन्न सक्छ। सो यो मैले एकदम मेन क्यारेक्टर लेखेँ पोलिसैकेराइड्सको। अब यसको एक्जाम्पल्सहरुको बारेमा म यहाँलाई बताउँछु। एक्जाम्पल्स यो एकदम हामीले सुनेको एक्जाम्पल्सहरु छ, जस्तो कि हामी भन्छौं स्टार्च, स्टार्च भयो, ग्लाइकोजेन भयो, ग्लाइकोजेन, स्टार्च, ग्लाइकोजेन, सेलुलोज, चिटिन, एसेट्रा। थुप्रै हुन्छन् यस्ता एक्जाम्पल्सहरु। मैले के एक्जाम्पल्सहरु लेखेँ पोलिसैकेराइड्सको। दिज आर सम कमनली used examples of the polysaccharides: starch, glycogen, cellulose, and chitin. If you know the name of the starch, it is mainly found in green plant.
in the form of stored food. So this starch functions as a stored food in plants, green plant. So starch, मैले यही लेखेँ, starch, the stored food of green plant. And likewise, you see glycogen is also stored food of animals. As well as in the fungi, bacteria. So मैले के बताउन गइरहेको छु भने ग्लाइकोजेन कहाँ पाइन्छ भन्दाखेरि यो पनि स्टोर्ड फुड हो. ग्लाइकोजेन एक्ट्स एज अ स्टोर्ड फुड इन एनिमल्स. हाम्रो बडीमा एक्सेस फुड भयो भने इट इज स्टोर्ड इन द फर्म अफ glycogen. Likewise in bacteria and fungi, which are non-photosynthetic. You see all these three examples are non-photosynthetic. So in all these three cases, the stored food is mainly in the form of glycogen. So glycogen is also stored food. So next is cellulose. Cellulose यहाँहरु सबले सुनेको हुनुपर्छ. So cellulose चाहिँ यस्तो खालको polysaccharides हो, which is used to make the cell wall of green plant. Makes the cellulose, यसरी लेखे मैले, makes the cell wall of green plant. Green plant को cell wall के ले भन्छ भने it is mainly made by what? Cellulose. The other compounds are also found, but chiefly the cellulose is found in cell wall of green plant. So likewise, another example I have shown here is chitin. And chitin makes the cell wall of fungus. It's also known as fungus cellulose. So if you see the cell wall of mushroom or mucor or any other fungus, then that cell wall is mainly made by chitin. So chitin makes the structure of cell wall of fungus. So यो दुईटालाई चाहिँ हेर्यो भने यो चाहिँ स्ट्रक्चरल टाइप अफ पोलिसेक्राइड्स भयो जसले स्ट्रक्चर बनाउँछ. स्ट्रक्चरल भयो. यो दुईटा हेर्यो भने चाहिँ इनले चाहिँ मेनली इट फर्म्स the stored food of different plants and animals. So they are mainly involved in the chemical reaction. So यसलाई हामी फंक्सनल पनि भन्न सक्छौं. Functional polysaccharides, यो structural polysaccharides. One of the structural polysaccharides भनेको सेलुलोजले सेल वाल बनाउँछ, त्यो पनि फंक्सन भयो. तर यहाँ मैले फंक्सनल लेख्नुको मिनिङ चाहिँ के भन्दाखेरि they involve in the chemical process. This cellulose and chitins are rarely involved in chemical reaction, and they mainly make the structures of the cell wall. But this starch and glycogen, they are not used to make the cell wall or other structures of cells, but they are mainly involved in a different type of chemical reaction to provide energy, because these are the pumps of food found inside the cells. So anyway, these are the functional polysaccharides, these are the structural polysaccharides. यसरी हामीले सुनेका नामहरु starch भयो, glycogen, cellulose, chitins, all these are the different types of polysaccharides which are insoluble in water and tasteless. Okay, अहिले हामीले polysaccharides को characters and some examples हरुको बारेमा कुरा गर्यौं, and their roles in plants and animals. So finally, at the end, I am going to talk about the functions of overall or functions of different types of carbohydrate. जस्तो कि यहाँ मैले पोलिसेक्राइड मात्रै थोरै कुरा गर्ने, जस्तो कि मोनोसेक्राइड पनि छ, ओलिगोसेक्राइड्स पनि छ, अनि यो पोलिसेक्राइड सबै मिलेर के काम गर्छ यसको बारेमा फेरि अलिकति समराइज गरेर म यहाँहरुलाई बताउन गइरहेको छु. यहाँहरुलाई म फाइनली functions of carbohydrates को बारेमा कुरा गर्दैछु. All three types of carbohydrate, अनेक खालका एक्जाम्पल्सहरु मैले यहाँ बिचमा लेखेँ. यी सबैले के काम गर्छ समराइज वेमा यहाँहरुलाई बताउँछु. जस्तै कि कार्बोहाइड्रेट भनेको मेन सोर्स अफ एनर्जी. हामीलाई धेरैलाई थाहा होला कि कार्बोहाइड्रेट भएको खानाहरु जस्तो कि ब्रेडहरु भयो, जस्तो कि हामी दिनौ
भात खान्छौँ, चामल खान्छौँ, गहुँ खान्छौँ, त्यसमा कार्बोहाइड्रेट हुन्छ, त्यसबाट हामीले इनर्जी पाउँछौँ. So carbohydrate is the main source of energy. Our body mainly depends on carbohydrate to do the various types of activities. One of the other energy also, but mainly we depends on carbohydrate. So it is a main source of energy. अनि कुनै कुनै कार्बोहाइड्रेटले चाहिँ इनर्जी दिँदैन, जस्तो अघि मैले कुरा गरिसकेँ. सम कार्बोहाइड्रेट आर युज टु मेक द स्ट्रक्चर्स. जस्तो कि सेलुलोजको कुरा गरौँ. Cellulose makes the cell wall of plant. यसबाट इनर्जी आउँदैन. अर्को हुन्छ त्यस्तै अर्को चिटिन, मैले यो कुरा अगाडि नै लेखिसकेको छु. चिटिन makes the cell wall of fungus. फंगसको सेल वाल यसले बने हुन्छ. त्यस्तै हामी मोनोस्याकेराइडतिर अलिकति सम्झिने हो भने त्यहाँ हामीले एक्जाम्पल लेखेको थियो, राइबोज, डिएक्सी राइबोज भनेर लेखेको थियो. मोनोस्याकेराइड सुगरमा तिनीहरू भनेको पेन्टोज सुगर हो. त्यो सुगरहरू राइबोज, डिएक्सी राइबोज खालको सुगरहरू चाहिँ आरएनए डिएनए बनाउनको लागि युज हुन्छ. राइबोज एन्ड डिअक्सी राइबोज यो चाहिँ सुगर हो, मोनोस्याकेराइड टाइपको पेन्टोज सुगरहरू. Sugar are used to make RNA and DNA. भनेको यिनीहरू भनेको न्यूक्लिक एसिड भयो, न्यूक्लिक एसिड. त्यस्तै अर्को एउटा एक्जाम्पल हामीले हेक्सोज लेखेको थियौँ. हेक्सोजको एक्जाम्पलमा हामीले ग्लुकोज लेखेको थियौँ, फ्रुक्टोज लेखेको थियौँ. जस्तो कि ग्लुकोज लेख्यो भने चाहिँ ग्लुकोज इज इमिडिएट सोर्स अफ एनर्जी. हामीलाई एनर्जीको अलिकति सर्टेज भयो, अलिकति थाके भयो भने हामी ग्लुकोज खान्छौँ. वाइ? बिकज ग्लुकोज इमिडिएटली प्रोभाइड्स एनर्जी. सो त्यस्तै फ्रुक्टोज जुन हामीले लेखेछौँ, फ्रुक्टोज makes the fruit sweet in taste. फ्रुक्टोजलाई फ्रुट सुगर पनि भन्छ. यसले प्राय फ्रुट्सहरूमा पाइने जुन गुलियोपन हुन्छ त्यो चाहिँ बिकज अफ फ्रुक्टोज. त्यस्तै अर्को एउटा एक्जाम्पल जस्तो कि सुक्रोज भन्छौँ हामी. सुक्रोज यो चाहिँ डाइसेक्राइड हो, यसलाई पनि हामी सुगर नै भन्छौँ. Sucrose is used to make sweets. भनेको मिठाईहरू बनाउनको लागि अथवा हामीले घरमा चिया पकाउनको लागि प्राय हामी चिनी हाल्ने गर्छौँ, अथवा यसलाई सुक्रोज चिनीलाई युज गरेर हामी अनि धेरै खालका प्रोडक्टहरू बनाउँछौँ. मैले स्वीट्स मात्र लेखेँ, अदर डिफ्रेन्ट प्रोडक्ट्स. सुक्रोज इज युज टु मेक स्वीट्स, अथवा यहाँ मैले टी पनि लेखेँ, एटसेट्रा. So it is also called table sugar. Sucrose is also called table sugar. So त्यसो बाहेक अर्को एउटा फंक्सन पनि म यहाँ जोडौँ. So lactose provides sugar to infant. जुन आमाको दुधमा भयो अथवा गाईबस्तुहरूको दुधमा जुन ल्याक्टोज हुन्छ अथवा ल्याक्टोजनको फर्ममा हामी बच्चाहरूलाई खुवाउँछौँ, that provides energy or sugar content to infant or बच्चाहरूलाई चिनीको मात्रा त्यहाँबाट प्रोभाइड हुन्छ. यहाँहरूले बुझ्नुपर्ने हुन्छ. Lactose provides energy to infant, स्पेशली इन्फेन्ट, अरूलाई पनि हुन्छ हुन त. सो त्यस्तै हामी अर्को एउटा लास्ट एउटा एक्जाम्पलको कुरा गरौँ कि कार्बोहाइड्रेट, प्लान्टमा कार्बोहाइड्रेट हुन्छ, हाम्रो बडीमा पनि हुन्छ. त्यही कार्बोहाइड्रेट भएको कारणले अथवा कार्बन भएको कारणले, कार्बोहाइड्रेटमा कार्बन हुन्छ, त्यही कार्बन भएको कारणले त्यो प्लान्टको कार्बोहाइड्रेट अथवा कार्बन करोडौँ वर्ष पछाडि त्यो फसिल्स फ्युल्समा कन्भर्ट हुन्छ. त्यसकारण अहिले भनेको हामीले फसिल्स फ्युल्स भन्नाले यहाँले बुझ्नुपर्छ कोइला भयो, पेट्रोलहरू भयो, दिज आर कल्ड फसिल्स फ्युल्स. सो वी गेट दिस फसिल्स फ्युल्स व्हाई the plant
contains carbon in that body. So कुनै जमानाको प्लान्ट्सहरुमा जुन कार्बोहाइड्रेट थियो त्यो कार्बोहाइड्रेट now converted into fossil fuels and that we are using daily. So यदि प्लान्टमा कार्बोहाइड्रेट थिएन अथवा कार्बन थिएन भने त्यो फसिल फ्युल्सहरु पनि बन्ने थिएन. मेनली प्लान्टको कारणले भएको हो. प्लान्टमा कार्बन भएको कारणले किनभने त्यो फसिल फ्युल्समा कार्बन हुन्छ. जस्तो पेट्रोलमा कार्बन हुन्छ, डिजेलमा कार्बन हुन्छ, कोइलामा कार्बन हुन्छ. त्यो कार्बन प्लान्टकै कार्बन हो, मेनली प्लान्टको कार्बन हो. सो यसलाई यसरी लेखे मैले fossil fuels like petrol, coal, it's possible. These days, fossil fuels like petrol, coal, etc. It's possible these days because of carbon or carbohydrate, carbon in plants. So these are the some functions or the significances of carbohydrate. अब म यहाँलाई अर्को एउटा इम्पोर्टेन्ट बायोमोलिकुल्स एमिनो एसिड्सको बारेमा कुरा गर्दैछु. एमिनो एसिड्स के हो, यसका क्यारेक्टर कस्ता हुन्छन्, यसका टाइपहरू केहरू हुन्, यो केमा युज हुन्छ, यस्तै कुराहरू म गर्न गइरहेको छु. पहिला म यहाँलाई व्हाट इज एमिनो एसिड्स भनेर बताउँछु. सो यहाँ दुईटा वर्डहरू देख्छौँ, एमिनो एन्ड एसिड्स. सो एमिनो भनेको एउटा खालको कम्पाउन्ड हो, एसिड्स भनेको अर्कै खालको कम्पाउन्ड हो. एमिनो भनेको बेस हो र एसिड भनेको एसिड भयो. सो यो एसिड र बेस मिलेर एउटा कम्पाउन्ड बनेको छ यहाँ एमिनो एसिड. सो यसको क्यारेक्टर अब हामी लेख्दैछु. इट कन्टेन्स बोथ एसिडिक एन्ड बेसिक ग्रुप. सो कन्टेन्स बोथ एसिडिक ग्रुप त्यसलाई हामी COOH भन्छौँ. एसिडिक ग्रुपलाई यहाँ यसरी लेखौँ, COOH ग्रुप हुन्छ. एन्ड एमिनो ग्रुप त्यसलाई हामी NH2 भनेर भन्छौँ. यो एसिड र बेस दुईटा, एमिनो भनेको बेस भनेर बुझ्नु होला. यो एसिड र बेस दुईटा मिलेर एउटा नयाँ कम्पाउन्ड बनेको छ यहाँनिर, त्यसलाई हामी एमिनो एसिड्स भन्छौँ. सो एमिनो एसिडमा कुन कुन इलिमेन्ट्स हुन्छ भन्ने कुरा अब यहाँहरूले अन्दाज गर्न सक्नुहुन्छ कि कार्बन हुन्छ, अक्सिजन हुन्छ, हाइड्रोजन हुन्छ, एन्ड द मोस्ट इम्पोर्टेन्ट इज नाइट्रोजन. कन्टेन्स प्रत्येक एमिनो एसिडमा के हुन्छ, कार्बन हुन्छ, हाइड्रोजन हुन्छ, अक्सिजन हुन्छ एन्ड नाइट्रोजन. एन्ड दिस नाइट्रोजन इज द मोस्ट इसेन्सियल element in the amino acids. So amino acidsहरु मोनोमर्स भनेर भन्नुपर्छ. These are the monomers of protein. अब कसैले सोध्यो कि प्रोटिन केले बन्छ भन्यो भने आन्सर इज भेरी सिम्पल. प्रोटिन आर द कम्प्लेक्स मोलिक्युल which are made by amino acids. थुप्रै एमिनो एसिड्सहरु लिंक भएर जोडिएर प्रोटिन भन्छ. द्याट्स वाइ एमिनो एसिड्स आर द मोनोमर्स अफ प्रोटिन. त्यसो प्रोटिन चाहिँ के हो भन्दाखेरि प्रोटिन चाहिँ पोलिमर हो. प्रोटिन चाहिँ आर द पोलिमर्स एन्ड द एमिनो एसिड्स आर द मोनोमर्स अफ प्रोटिन. यसरी हामीले बुझ्नुपर्ने हुन्छ. सो एमिनो एसिड्सहरु पनि प्राय सोलुबल हुन्छ, सोलुबल इन वाटर एन्ड दे आर crystalline. They are generally tasteless. एमिनो एसिडको कुनै खासै त्यस्तो टेस्ट हुँदैन. सो सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टर चाहिँ मैले यहाँनिर लेख्ने यो क्यारेक्टर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो. यो चाहिँ फङ्सनको क्यारेक्टर हो. जस्तै कि यो एमिनो एसिडले के बनाउँछ भन्दाखेरि प्रोटिन, यो भने फङ्सनसँग रिलेटेड क्यारेक्टर्सहरू. सो अहिले मैले एकदम ब्रिफमा यहाँलाई वाट आर द क्यारेक्टर्स अफ एमिनो एसिड यसको बारेमा छोटो छोटो कुराहरू यहाँ राख्यौँ. अब एउटा एमिनो एसिडलाई हामीले स्ट्रक्चर बनाएर हेऱ्यो भने हामी स्ट्रक्चर कस्तो देख्छौँ भन्ने कुरा आयो. जस्तै कि हरेक एमिनो एसिडमा एउटा मोडल बनाउने हो भने एमिनो एसिडको स्ट्रक्चरमा बिचमा एउटा कार्बन हुन्छ, अनि एकातिर एसिडिक ग्रुप हुन्छ COOH, अर्कोतिर एमाइन ग्रुप हुन्छ जस्तै कि मैले यहाँ लेखेँ NH2, अर्कोतिर अल्काइल ग्रुप हुन्छ, हाइड्रोकार्बन हुन्छ, अर्कोतिर चाहिँ हाइड्रोजन हुन्छ. सो एउटा स्ट्रक्चर अफ
स्ट्रक्चर अफ मैले एमिनो एसिडलाई ए भनेर लेखेँ। यो अहिले मैले बनाएको स्ट्रक्चर अफ एमिनो, जुनसुकै एमिनो एसिडमा हेऱ्यो भने पनि बेसिक स्ट्रक्चर यही नै हुन्छ, बिचमा कार्बन, and that contains 4 side chains, and one is occupied by COH acidic group, another side is occupied by NH2 or amine group, another side of the carbon is utilized by hydrogen, and another side is occupied by alkyl group, जसलाई हामी R भन्ने गर्छौँ। सो एउटा एमिनो एसिड अर्को एमिनो एसिडसँग कसरी फरक पर्छ भन्दाखेरि बिकज अफ दिस पोर्सन, दिस R ग्रुप, अल्काइल ग्रुप, कुन खालको अल्काइल ग्रुप छ त्यसको आधारमा डिफ्रेन्ट टाइप्स अफ एमिनो एसिड्सहरू हुन्छ। मैले यहाँलाई सम्झ देयर आर 20 एमिनो एसिड्स विच आर युज टु मेक प्रोटिन। हुन त एमिनो एसिड्सहरू धेरै खालको छ, मोर देन 200 टाइपको एमिनो एसिड्सहरू छ भनिन्छ, तर प्रोटिन बनाउन युज हुने, जस्तो कि यहाँ मैले प्रोटिन बनाउँछु भने प्रोटिन बनाउन युज हुने एमिनो एसिड्सहरू चाहिँ 20 खालको भनिन्छ। त्यसलाई पनि एउटा पोइन्टमा लेख्छौँ, देयर आर ओन्ली 20 amino acids, only 20 which can make protein. प्रोटिन बनाउन सक्ने एमिनो एसिड्सहरू चाहिँ 20 खालको मात्रै छ। यो अहिले मैले जनरल क्यारेक्टर्स अफ एमिनो एसिड यो सबै लेखेको क्यारेक्टर छु। यो एउटा मोडल स्ट्रक्चर अफ एमिनो एसिड, एमिनो एसिडमा के हुन्छ भन्ने कुराहरू मैले देखाएँ। यहाँ मैले फेरि अलिकति हाइलाइट गरेँ। यहाँ यो एसिडिक ग्रुप भयो, यो चाहिँ एमाइन ग्रुप अथवा यो बेसिक ग्रुप भयो, एमाइन भयो, एमिनो ग्रुप भयो, यो चाहिँ कार्बोक्सिलिक एसिड ग्रुप भयो। सो एमिनो ग्रुप र एसिडिक ग्रुप, सो यसरी एमिनो एसिड भनेको हुन्छ। अब यहाँलाई म एकदम सर्टकटमा टाइप्स अफ एमिनो एसिडको कुरा गर्छु। टाइप्स अफ एमिनो एसिड, एमिनो एसिड कति खालको हुन्छ भनेर भन्छ। मैले टोटल त 20 खालको हुन्छ। देयर आर 20 एमिनो एसिड विच क्यान बी युज टु मेक प्रोटिन। त्यसलाई पनि हामीले क्याटेगोराइज गरेर दुईटा बनाएको छ। जस्तो कि यसलाई हामी भन्छौँ इसेन्सियल एमिनो एसिड एन्ड नन इसेन्सियल। इसेन्सियल एमिनो एसिड र अर्को हुन्छ नन इसेन्सियल एमिनो एसिड। सो दुईटा ग्रुपमा हामीले बनायौँ, एउटा भयो इसेन्सियल, अर्को चाहिँ नन इसेन्सियल। सो इसेन्सियलको मिनिङ के हुन्छ भन्दाखेरि कतिवटा एमिनो एसिडहरू हाम्रो बडीले आफैले फर्म गर्न सक्छ अथवा बनाउन सक्छ। यदि हाम्रो बडीले आफैले बनाउन सक्छ भने त्यो हामीले खाएको खानामा नभए पनि भयो, किनभने हाम्रो बडीले आफैले सिन्थेसाइज गर्छ। हाम्रो बडीले बनाउन सक्ने खालको एमिनो एसिडलाई चाहिँ त्यसलाई हामी नन इसेन्सियल एमिनो एसिड्स भन्छौँ। र यदि हाम्रो बडीले बनाउन सक्दैन एमिनो एसिड र त्यो हामीले खाएको खानाबाट त्यसलाई प्राप्त गर्नुपर्ने हुन्छ, त्यस्तो खालको एमिनो एसिडलाई इसेन्सियल एमिनो एसिड। सो इसेन्सियल एमिनो एसिड्स आर द टाइप अफ द ग्रुप अफ एमिनो एसिड्स which should be taken in the form of diet, which should be fulfilled with the of our food. त्यस्तो खालको एमिनो एसिडलाई चाहिँ इसेन्सियल एमिनो एसिड भन्छौँ, जुन हाम्रो खानामा हुनै पर्छ। सो नट सिन्थेसाइज्ड, मैले यसरी लेखेँ, नट सिन्थेसाइज्ड बाई बडी। हाम्रो बडीले नबनाउने एमिनो एसिडहरूलाई इसेन्सियल एमिनो एसिडहरू भन्छ। सो सुड बी फुलफिल्ड बाई, यसरी मैले लेखेँ, should be a few fulfilled in the form of diet or food. So non-essential amino acid भनेको which are synthesized within our body, so it is not necessary to be included in the diet. Synthesized within body. सो यो दुई खालको भयो, इसेन्सियल एमिनो एसिड र नन इसेन्सियल एमिनो एसिड। अब यो जम्मा 20 वटा एमिनो एसिड्स हुन्छ भनेर मैले अघि बताइसकेँ। सो 20 वटा एमिनो एसिडमा 8 एमिनो एसिड्स आर रिलेटेड टु इसेन्सियल एमिनो एसिड्स एन्ड 12 आर नन इसेन्सियल एमिनो एसिड। भनेको 20 वटामा 8 वटा चाहिँ इसेन्सियल भन्ने भयो, 12 वटा चाहिँ नन इसेन्सियल। जस्तो कि मैले यहाँ यसरी एरो दिएर लेखेँ, 8 इसेन्सियल एमिनो एसिड and 12 non-essential
एमिनो एसिडहरु भयो जस्तो कि इसेन्शियल एमिनो एसिडको एक दुईवटाको म यहाँलाई एक्जाम्पल दिन्छु जस्तो कि इसेन्शियल एमिनो एसिडमा लाइसिन LYSIN लाइसिन हुन सक्छ ट्रिप्टोफान भ्यालिन यी के एमिनो एसिड्सहरुको नाम लेखेँ जुन इसेन्शियल एमिनो एसिड्सहरु भयो र नन इसेन्शियल एमिनो एसिड्समा हामी के एक्जाम्पल्सहरु लिन सक्छौं सेरिन एलानाइन ग्लाइसिन यो एसेट्रा यसैगरी 12 वटा जति नन इसेन्शियल एमिनो एसिड हुन्छ हुन त यो इसेन्शियल र नन इसेन्शियल एमिनो एसिड्स एज अनुसार फरक पर्छ बच्चाको अलिक बच्चा हुँदाखेरिको अवस्थामा इसेन्शियल एमिनो एसिडहरु अलिक बढी हुन्छ 8 वटा भन्दा 10 वटा जति इसेन्शियल एमिनो एसिड हुन्छ अनि 10 वटा नन इसेन्शियल हुन्छ सो यसको क्याटेगोराइजमा कहीं हामी 10 वटा इसेन्शियल 10 वटा नन इसेन्शियल भनेर पनि लेख्छौं त्यसरी पनि गर्ने गरिया छ अनि कुनैमा चाहिँ 8 र 10 भनेर पनि लेखेको छ दुईटालाई चाहिँ सेमी इसेन्शियल भनेर क्याटेगोराइज गरेको हुनाले 8 र 10 गरेर पनि गरिया छ यसको अलिकति फरक छ नम्बर मैले ठ्याक्कै 8 to 12 भने जस्तो नहुन पनि सक्छ यो चाहिँ एज अनुसार पनि फरक पर्छ सो अहिले मैले देखाएँ यहाँलाई क्यारेक्टर्स अफ एमिनो एसिड्स र टाइप्स अफ एमिनो एसिड्स अब यहाँलाई फाइनली म फंक्शन्स अफ एमिनो एसिडको कुरा गर्छु सो व्हाट आर द फंक्शन्स अफ एमिनो एसिड भन्ने यहाँले एउटै कुरा मेनली बिर्सिनु भएन एमिनो एसिड्स आर द बिल्डिङ ब्लक्स अफ प्रोटिन्स मैले यहाँ थोरै फंक्शनको कुरा गरेँ फंक्शन्स एमिनो एसिड्स एउटा नम्बर 1 फंक्शन एमिनो एसिड्स आर द building blocks of protein बन्न के चाहिन्छ भन्दाखेरि एमिनो एसिड्स चाहिन्छ अथवा थुप्रै एमिनो एसिडहरु जोडिएर प्रोटिन बनेको हुन्छ यो एउटा फंक्शन भयो सो अर्को एउटा फंक्शन अब इन्डिभिजुअली प्रत्येक एमिनो एसिडको आफ्नो आफ्नो फंक्शन हुन्छ यसको आफ्नो फंक्शन होला यसको आफ्नो फंक्शन होला कुन खालको प्रोटिन बनाउँछ भन्ने कुरा हुन सक्छ जस्तो कि हामी एउटा ट्रिप्टोफान भन्ने लेखौं ट्रिप्टोफान यो ट्रिप्टोफान एमिनो एसिडले चाहिँ एक खालको प्लान्ट हार्मोन प्रोड्युस गर्नको लागि हेल्प गरिरहेको छ अक्सिन भन्छौं हामी त्यसलाई ट्रिप्टोफान एमिनो एसिड helps to synthesize auxin hormone AUXIN auxin hormones अहिले हामी IAA पनि भन्छौं मैले सर्टकटमा इन्डोल एसिटिक एसिड भन्छौं यो ट्रिप्टोफान जस्तो कि यहाँ पनि आएको छ यो एमिनो एसिडले चाहिँ हार्मोन प्लान्ट हार्मोनहरु बनाउन काम लाग्दो रहेछ अक्सिन भन्ने प्लान्ट हार्मोन्सहरु बन्दो रहेछ त्यस्तै अर्को छ टाइरोसिन यो एमिनो एसिडले चाहिँ डिफरेन्ट टाइप अफ अरु एनिमल हार्मोन्सहरु बनाउन पनि काम लागिराखेको हुन्छ जस्तो कि टाइरोसिन helps to make melanin pigment अथवा एड्रिनालिन हार्मोन एड्रिनालिन हार्मोन यो चाहिँ ह्युमन बीइङमा अथवा अरु एनिमलमा हुने हार्मोन्सहरु हो एड्रिनालिन हार्मोन यसरी हरेक एमिनो एसिडहरुको आफ्नो आफ्नो पार्टिकुलर फंक्शन चाहिँ हुन्छ तर जे गरे पनि एमिनो एसिडले के गर्छ भन्दाखेरि इट मेक्स प्रोटिन सो मैले एकदम समराइज गरेर यहाँलाई फंक्शन्स अफ एमिनो एसिड पनि राखिदिए अब म यहाँलाई अर्को इम्पोर्टेन्ट बायोमोलिकुल्स प्रोटिनको बारेमा कुरा गर्दैछु यसमा म प्रोटिन के हो प्रोटिन कसरी बन्छ प्रोटिनका टाइपहरु के हुन् र प्रोटिनका फंक्शन्स के हुन् यो कुराहरु गर्छु यो प्रोटिन हामी सबैले सुनेको नाम हो हाम्रो बडीमा प्रोटिन हुन्छ अथवा लिभिङको बडीमा प्रोटिन हुन्छ त्यही प्रोटिनको बारेमा म कुरा गर्न गइरहेको छु सो प्रोटिन के हो भन्दाखेरि प्रोटिन्स आर द polymers amino acid थुप्रै एमिनो एसिड्सहरु जोइन भएर लामो लङ चेन भन्छ त्यही लङ चेनलाई नै हामी एमिनो एसिडको लामो चेनलाई नै हामी प्रोटिन भन्छौं प्रोटिन्स आर द polymers of
एमिनो एसिड्स यसलाई मैले क्यारेक्टरकै रूपमा लेखेँ नम्बर 1 क्यारेक्टर्स वाट आर द प्रोटिन्स भन्यो भने यो भयो नम्बर 2 प्रोटिनमा के एलिमेन्ट हुन्छ भन्दाखेरि एमिनो एसिडमा जे हुन्छ त्यही कुरा हुन्छ जस्तै कि प्रोटिन इज मेड बाइ कन्टेन्स कार्बन हाइड्रोजन अक्सिजन नाइट्रोजन यो बेसिक एलिमेन्ट्सहरू हो प्रोटिनको नहुने यति नभइकन यो एलिमेन्टहरू नभइकन कुनै पनि प्रोटिनको मोलिकुलमा आयो भने 4वटा एलिमेन्ट त हुन्छ प्लस कुनैमा चाहिँ सल्फर पनि हुन सक्छ अनि फस्फोरस पनि हुन सक्छ यो चाहिँ हुनै पर्छ भन्ने हुँदैन सबै प्रोटिनमा हुन्छ नि भन्ने कुरा हुँदैन अन्त कुनैमा टाँसिएको हुन्छ सल्फर टाँसिएको हुन्छ फस्फोरस टाँसिएको हुन्छ सो द बेसिक एलिमेन्ट्स दैट मेक प्रोटिन इज कार्बन हाइड्रोजन अक्सिजन एन्ड नाइट्रोजन मैले अघि बताएँ प्रोटिन्स आर द पोलिमर्स अफ एमिनो एसिड्स भनेपछि थुप्रै एमिनो एसिड्सहरू जोडिएर प्रोटिन बन्छ एमिनो एसिड्स मैले यहाँ लेखेँ एमिनो एसिड्स आर joined together by peptide bond. थुप्रै एमिनो एसिड जोइन्ट भएर प्रोटिन बन्छ भन्दाखेरि अब एमिनो एसिडलाई केले जोड्छ भन्ने कुरा भयो एमिनो एसिडलाई जोड्ने बन्डको नाम चाहिँ पेप्टाइड बन्ड भयो जस्तो कि यो एउटा एमिनो एसिड भयो यो मानिलियो यो एमिनो एसिड अर्को एमिनो एसिड सपोज यसै गरी थुप्रै एमिनो एसिड्सहरू जोडिन सक्छ मैले 3टा एमिनो एसिड भयो यो जोडिएर अब 3टा एमिनो एसिडको एउटा चेन बनाउँछ अब यो चाहिँ प्रोटिन बन्न आँटेको स्ट्रक्चर जस्तो भयो यसलाई हामी पोलिपेप्टाइड भन्छौँ पोलिपेप्टाइड 3टा एमिनो एसिड यसलाई ट्राइपेप्टाइड भन्ने पनि भयो 2टा जोडियो भने डाइपेप्टाइड 3टा जोडियो भने ट्राइपेप्टाइड अझै धेरै जोडिँदै गयो भने पोलिपेप्टाइड भन्छ जस्तो कि यहाँ मैले अझै थपेँ यहाँनिर मानिलियो अर्को एमिनो एसिड भयो यसै गरी थुप्रै एमिनो एसिड्सहरू यसरी जोडिन्छ अनि पोलिपेप्टाइड स्ट्रक्चर भन्ने गर्दछ सो यो जोड्ने बन्डको नामको कुरा गर्दैथेँ म यो बन्डको नाम नै पेप्टाइड बन्ड हो पेप्टाइड बन्ड सो वाट इज पेप्टाइड बन्ड भन्यो भने एन्सर इज भेरी सिम्पल इज अ बन्ड that links amino acid together to make a long chain known as polypeptide अथवा polypeptide अथवा प्रोटिन पोलिपेप्टाइड के अर्को नाम प्रोटिन हो भनेर हामीले बुझ्न पनि सक्छौं पोलिपेप्टाइड बन्छ यसको मतलब यो स्ट्रक्चर नै अब प्रोटिन हो यो थुप्रै एमिनो एसिडहरू जोडेर जुन पोलिपेप्टाइड भनेर लेखे पोलिपेप्टाइड इज अल्सो कल्ड प्रोटिन तर यसरी बुझ्नु होला कि कुनै प्रोटिनमा एउटा पोलिपेप्टाइड हुन्छ कुनै प्रोटिनमा धेरैवटा यस्तो पोलिपेप्टाइडहरू हुन्छ नाम पोलिपेप्टाइड किन भयो भन्दाखेरि व्हाई बिकज नम्बर अफ पेप्टाइड बन्ड्स आर सेम इन द पोलिपेप्टाइड दैट्स व्हाई इट इज कल्ड पोलिपेप्टाइड सो यो पोलिपेप्टाइड अथवा पेप्टाइड बन्ड कसरी बन्छ भन्ने कुरा यहाँहरुलाई म अलिकति देखाउँछु यसको लागि फेरि एमिनो एसिडको स्ट्रक्चर हामीले सम्झिनु पर्ने हुन्छ दुईटा एमिनो एसिडहरू जोइन भएको म स्ट्रक्चर बनाउँछु सपोज यो एउटा एमिनो एसिड मानिलियौ प्लस अर्को एउटा एमिनो एसिड यो दुईटा जोडेर सपोज दुईटा एमिनो एसिड जोडियो यो चाहिँ डाइपेप्टाइड भयो दुईटा एमिनो एसिड्सहरु जोडिएको हुनाले अनि यो जोड्ने बन्डको नाम चाहिँ पेप्टाइड बन्ड भयो जस्तै कि यस्तो भयो यो कसरी बन्छ भनेर म यहाँलाई देखाउँछु यहाँ अब फर्मेसन अफ पेप्टाइड बन्डको बारेमा छोटो कुरा गर्छु पेप्टाइड बन्ड कसरी बन्छ यसको लागि एमिनो एसिडको स्ट्रक्चरसँग हामीले अलिकति फ्यामिलियर हुनुपर्छ जस्तो कि यो भन्दा अगाडि नै मैले कुरा गरिसकेको छ अब यहाँ दुईटा एमिनो एसिड बनाउनु पर्यो सपोज यो एउटा एमिनो एसिड हो प्रत्येक एमिनो एसिडमा यसरी NH2 ग्रुप हुन्छ भनेर अघि मैले बताएको छु अर्को COOH ग्रुप हुन्छ COOH हामी यसरी पनि लेख्न सक्छौं यतातिर अल्काइल ग्रुप हुन्छ सपोज R1 भने मैले अनि NH2 हुन्छ NH2 यो अमाइन ग्रुप भयो यो कार्बोजाइल ग्रुप भयो सो बेस र एसिड दुईटा भयो यहाँनिर यो एउटा एमिनो एसिड भयो मानिलियो एमिनो एसिड फर्स्ट एमिनो एसिड अनि अर्को एमिनो एसिड यो बनाउँदैछु म यस्तै ठ्याक्कै यस्तै बनाउनु पर्ने भयो हामीले त्यस्तै अर्को यतातिर N हुन्छ अनि खेरि NH2 मैले यसरी लेखेँ यसरी लेखेँ NH2 यो अमाइन ग्रुप भयो अनि त्यस्तै अब रह्यो अर्को ठ्याक्कै यस्तै खालको एमिनो एसिड बनाउनु पर्ने हुन्छ HOOC अनि फेरि यहाँ C फेरि यहाँ मैले NH2 नै लेखेँ अनि यहाँ H लेखेँ यहाँ
R2 लेखेँ सो यो दुईटा एमिनो एसिड बनायो यो अर्को एउटा एमिनो एसिड भयो यो अर्को एमिनो एसिड भयो दुईटा एमिनो एसिडको रिएक्सन हुँदाखेरि एउटा वाटरको मोलिकुल रिलिज हुने गर्छ जस्तै कि यहाँ मैले देखाएँ एउटा वाटरको मोलिकुल यसरी रिलिज भयो र बाँकी के रह्यो भन्दाखेरि अब जे भन्छ त्यही नै के हो डाइपेप्टाइड हुन्छ एमिनो एसिड दुईटा एमिनो एसिड रिएक्सन गरेर अब डाइपेप्टाइड भनेको देखाउँछु म जस्तो कि यहाँ एक्ज्याक्टली त्यही नै भयो H R1 COOH अनि यतातिर हामी देख्छौँ NH2 भएको ठाउँमा NH मात्रै छ अनि यहाँ CO मात्रै छ अथवा OC मात्रै छ यसलाई हामी CONH भनेर पनि लेख्न सक्छौँ यसरी CONH यो CONH त्यस पछाडि यो C को कुरा आयो C त्यस पछाडि R2 अनि फेरि हाइड्रोजन अनि फेरि NH2 यो CONH जुन बिचमा बनेको देख्छौँ हामी CONH यसैलाई नै पेप्टाइड बन्ड भन्ने गर्छ यसलाई पेप्टाइड बन्ड भन्ने गरिन्छ So what is peptide bond भन्दाखेरि it's a bond which is formed between amine group of one amino acid and carboxylic group of another amino acid एउटा एमिनो एसिडको एमाइन ग्रुप NH2 ग्रुप यो बेस भयो यो चाहिँ कार्बोक्सिलिक ग्रुप भनेको एसिडिक ग्रुप भयो अनि दुईटाको रिएक्सन हुँदाखेरि यहाँ देखाइरहेको छु मैले यहाँ H2 रिलिज भएको छ यसरी रिलिज हुन्छ सो यो भनेको एसिड र बेसको रिएक्सन जस्तो भयो अनि बन्ड बन्द रहेछ CONH अथवा यो CONH ले यो दुईटा एमिनो एसिडलाई जोडेको छ त्यही भएर यसलाई हामी पेप्टाइड बन्ड भन्छौँ सो यो रिएक्सन हुँदाखेरि एउटा वाटर मोलिकुल पनि यसरी निक्लेको हुन्छ यसरी पेप्टाइड बन्ड बन्ने गर्दछ अब म यहाँलाई टाइप्स अफ प्रोटिनको बारेमा कुरा गर्छु प्रोटिनहरु कति खालको हुन्छ प्रोटिनलाई अनेक तरिकाले क्लासिफिकेसन गरिएको हुन्छ यहाँहरुलाई म त्यो डिफरेन्ट टाइप्सको क्लासिफिकेसन देखाउन गइरहेको छु पहिला चाहिँ टाइप्स अफ प्रोटिन आर क्लासिफिकेसन अफ प्रोटिन बेस्ड अन types of protein based on chemical nature. कस्तो केमिकल नेचरको अथवा कस्तो केमिकल कम्पोजिसन भएको प्रोटिन छ त्यसको आधारमा टाइप्स अफ प्रोटिन जस्तै कि यसमा हामी 3 डिफरेन्ट टाइप्सहरु देख्छौं एउटा छ सिम्पल प्रोटिन भन्छौं सिम्पल प्रोटिन अर्को कन्जुगेटेड प्रोटिन भन्ने हुन्छ कम्प्लेक्स अर कन्जुगेटेड प्रोटिन complex protein अर्को derived protein so 3 different types of protein were simple protein complex protein and derived proteins so यो तीनटाको डिफरेन्स के छ भन्ने कुरा बताउँछु सिम्पल प्रोटिन मा चाहिँ खाली एमिनो एसिड मात्रै हुन्छ जस्तै कि अघि हामीले कुरा गर्यौं प्रोटिन इज मेनली मेड अप बाइ सेभरल एमिनो एसिड्स एमिनो एसिड मात्रै छ अरु कुनै चीज मिसिएको छैन भने त्यसलाई के भन्ने simple protein भने यसलाई यसरी लेखौं it contains only amino acid ले मात्रै बनेको अरु चीजहरु नमिसिएको प्रोटिनलाई हामी सिम्पल प्रोटिन भन्ने गर्दछौं सो यसको एक्जाम्पलमा हामी एल्बुमिन भन्ने प्रोटिन ग्लोबुलिन यी प्रोटिनहरु सिम्पल प्रोटिनहरु हुन् यो प्रोटिनका नामहरु म लेख्दैछु पछाडिपटि एक्जाम्पलको रूपमा सो कम्प्लेक्स प्रोटिनमा चाहिँ के हुन्छ भन्दाखेरि एमिनो एसिड मात्रै हुँदैन मतलब प्रोटिन मात्रै हुँदैन त्यो प्रोटिनमा अर्को चीज पनि मिसिएको हुन्छ जुन प्रोटिन हुँदैन प्रोटिन प्लस अरु नन प्रोटिन चीजले बनेको प्रोटिनलाई कम्प्लेक्स अथवा कन्जुगेटेड प्रोटिन भन्छौं हामी यसलाई मैले यसरी लेखेँ प्रोटिन प्लस नन प्रोटिन प्रोटिनमा प्रोटिन बाहेक अर्को चीज कुनै टाँसियो भने अथवा अट्याच भएको छ भने त्यो चाहिँ एक कम्प्लेक्स प्रोटिन अथवा कन्जुगेटेड प्रोटिन हुन्छ सो यसमा चाहिँ के भयो भन्दाखेरि इट कन्टेन्स वान एमिनो एसिड भनेपछि यसमा अरु चीज मिसिएको छैन हैन एमिनो एसिड त हुन्छ नि प्रोटिनमा तर त्यो बाहेक अरु चीजहरु हुँदैन यसमा चाहिँ प्रोटिन प्लस अरु चीजहरु पनि आयो त्यसलाई हामी कम्प्लेक्स प्रोटिन भन्ने गर्छौं जस्तो कि यसको एक्जाम्पलमा हामी लेख्न सक्छौं जस्तो कि फस्फोप्रोटिन फस्फोप्रोटिन भनेको यो फस्फोरस
phosphorus plus protein भयो एउटा एक्जाम्पल अर्को एक्जाम्पल हुन सक्छ एउटा एक्जाम्पल यो भयो अर्को ग्लाइकोप्रोटिन हुन सक्छ ग्लाइकोप्रोटिन भनेको चाहिँ कार्बोहाइड्रेट अथवा ग्लाइको भनेको कार्बोहाइड्रेट अथवा ग्लुकोज कार्बोहाइड्रेट प्लस प्रोटिन प्रोटिनमा कार्बोहाइड्रेट मिसियो प्रोटिनमा फस्फोरस मिसियो सो यसरी अर्को चीज मिसियो भने त्यो चाहिँ कम्प्लेक्स प्रोटिन हुन्छ जस्तो कि यहाँ मिसिएको चाहिँ फस्फोरस हो या कार्बोहाइड्रेट भयो लिपोप्रोटिन भन्छौँ हामी लिपोप्रोटिनमा हामी हेर्छौँ लिपिड प्लस प्रोटिन भनेपछि यसमा लिपिड मिसिएको छ यसरी अर्को चीज मिसिएको छ अथवा अर्को चीज टाँसिएको छ जुन प्रोटिन होइन भने त्यस्तोलाई चाहिँ हामी कम्प्लेक्स प्रोटिन भन्छौँ अथवा कन्जुगेटेड प्रोटिन भन्छौँ अर्को हुन्छ डिराइभ प्रोटिन अब डिराइभ प्रोटिनमा चाहिँ के हुन्छ भन्दाखेरि सिम्पल र कम्प्लेक्स दुईटै प्रोटिनको हाइड्रोलाइसिसबाट बनेको प्रोटिनलाई हामी डिराइभ प्रोटिन भन्छौँ मैले यसको डेफिनेसन यहाँनिर लेखेँ formed by the hydrolysis of simple and complex protein दुईटैको हाइड्रोलाइसिसबाट बनेको प्रोटिनहरुलाई भनेको दुईटैको रिएक्सनबाट बनेको प्रोटिनहरुलाई हामी डिराइभ प्रोटिन भन्छौँ यसको एक्जाम्पलमा हामी पेप्टोन्स भनेर लेख्न सक्छौँ पेप्टोन्स अरु पनि एक्जाम्पल हुन्छ प्रोटियोज यी एक्जाम्पल चाहिँ डिराइभ प्रोटिन्सका एक्जाम्पल्सहरु हुन्छ यो मैले अहिले क्लासिफिकेसन लेखेँ बेस्ड अन द केमिकल नेचर सो जस्तै बेस्ड अन सेपको आधारमा पनि हामी प्रोटिनलाई क्लासिफिकेसन गर्न सक्छौँ सो दुई खालको प्रोटिन हुँदो रहेछ सेपको आधारलाई हेर्ने भने एउटा चाहिँ ग्लोबुलर प्रोटिन हुन्छ एउटा चाहिँ फाइब्रस म पहिला फाइब्रस लेख्दैछु फाइब्रस प्रोटिन अर्को चाहिँ ग्लोबुलर प्रोटिन सो सेप जस्तो कि प्रोटिन कस्तो हुन्छ भने लामो थ्रेड जस्तो हुन्छ जस्तो कि म यहाँलाई सानो स्ट्रक्चर बनाउँ यहाँनिर जस्तो कि लामो थ्रेड जस्तो हुन्छ एक्चुअली प्रोटिन भनेको यो लामो थ्रेडकै अवस्थामा प्रोटिन पाइयो भने यसलाई फाइब्रस प्रोटिन भन्ने यो प्रोटिन जुन थ्रेड जस्तो बनाएको छ कहिलेकाहीँ यस्तो ट्विस्टेड भएर कोइल्ड भएर गुजुल्टो जस्तो हुन्छ डल्लो जस्तो हुन्छ जस्तो कि त्यही थ्रेड यहाँनिर यस्तो डल्लो जस्तो भयो यस्तो राउन्ड सेपमा यदि त्यो थ्रेड बटाइयो भने यसको सेप चेन्ज भयो अनि यसलाई चाहिँ हामी ग्लोबुलर प्रोटिन भन्छ कुनै प्रोटिन यस्तो हुन्छ कुनै प्रोटिन यस्तो हुन्छ सो फाइब्रस प्रोटिन थ्रेड लाइक जस्तो हुने भयो थ्रेड लाइक हुन्छ अनि ग्लोबुलर प्रोटिन चाहिँ राउन्ड सेपको हुन्छ सो फाइब्रस प्रोटिनहरु चाहिँ मोस्टली एनिमलमा पाइन्छन् मोस्टली फाउन्ड इन एनिमल्स यिनीहरु चाहिँ मोस्टली फाउन्ड भनेको यो ग्लोबुलर प्रोटिन मोस्टली फाउन्ड इन प्लान्ट्समा हुन्छ र फाइब्रस प्रोटिन्सहरु प्राय सोलुबल हुँदैन दे आर मोस्टली इनसोलुबल अनि यो चाहिँ ग्लोबुलर प्रोटिन्सहरु दे आर सोलुबल insoluble in water they are soluble in water so यहाँ मैले सेपको आधारमा दुई खालको प्रोटिन्सहरु बनाए जस्तो कि यसलाई हामी भन्न सक्छौं यो फाइब्रस प्रोटिन भयो यो चाहिँ ग्लोबुलर प्रोटिन भयो सेपको आधारमा यो खालको स्ट्रक्चर एकदम सिम्पल स्ट्रक्चर हामी यसरी रिप्रेजेन्ट गर्न सक्छौं सो फाइब्रस प्रोटिनको एक्जाम्पलको रूपमा हामी यहाँ लेख्न सक्छौं सो एक्जाम्पल अफ फाइब्रस प्रोटिन फाइब्रिन भन्ने एउटा हुन्छ फाइब्रिन भन्ने एउटा नामै फाइब्रिन केराटिन भन्ने हुन्छ KERATIN यी प्रोटिनहरु फाइब्रस सेपको हुन्छ र ग्लोबुलर प्रोटिनको एक्जाम्पलको रूपमा हामी ग्लोबुलिन लेख्न सक्छौं ग्लोबुलिन एल्बुमिन यी ग्लोबुलर प्रोटिनका एक्जाम्पल्सहरु भए सो मैले सेपको आधारमा दुई खालको प्रोटिन्सहरु हुन्छ भनेर यहाँलाई बताएँ एउटा फाइब्रस प्रोटिन अर्को ग्लोबुलर प्रोटिन सो अर्को एउटा इम्पोर्टेन्ट क्लासिफिकेसन छ म त्यसको बारेमा कुरा गर्दैछु अब यहाँलाई म एउटा इम्पोर्टेन्ट
क्लासिफिकेसन देखाउन गइरहेको छु टाइप्स अफ प्रोटिन हो अथवा क्लासिफिकेसन अफ प्रोटिन बेस्ड अन द स्ट्रक्चरको आधारमा प्रोटिनको टाइप्सहरु के हो सो यहाँ हेर्यो भने हामी following types of proteins are also based on the structures. So one is primary protein. And अर्को हुन्छ secondary protein. Secondary protein. अर्को हुन्छ tertiary protein. Quaternary protein. So 4 different types of protein based on the structure. अब म प्राइमरी प्रोटिनको बारेमा कुरा गर्छु प्राइमरी प्रोटिन कस्तो हुन्छ प्राइमरी प्रोटिन लिनियर सेपको हुन्छ लिनियर भनेको स्ट्रेट लाइन जस्तो देखिन्छ र त्यसमा चाहिँ खाली पेप्टाइड बन्ड मात्रै हुन्छ जस्तो कि अगाडि नै हामीले कुरा गरिसक्यौं कि प्रोटिन भनेको लङ चेन अफ एमिनो एसिड्स भयो त्यो एमिनो एसिड्सहरु जोइन गर्नको लागि एउटा बन्ड पेप्टाइड बन्ड हुन्छ खाली पेप्टाइड बन्ड मात्रै छ र त्यो प्रोटिनको स्ट्रक्चर स्ट्रेट छ भने त्यसलाई हामी प्राइमरी प्रोटिन भन्छौं यसलाई मैले एकदम समराइज गरेर यसरी लेखेँ इट कन्टेन्स only peptide bond and it is linear in structure हेर्नु भने लामो स्ट्रेट लाइन जस्तो देखिन्छ लिनियर हुन्छ र पेप्टाइड बन्ड मात्रै हुन्छ जस्तो कि हामी एउटा सिम्पल स्ट्रक्चर बनाउन सक्छौं जस्तो कि यो प्रोटिन हेर्यो भने मानिलियो यो स्ट्रक्चर यो एउटा प्रोटिन हो मानिलियो यहाँ थुप्रै एमिनो एसिड्सहरु जोइन भएको छ हैन अनि त्यो एमिनो एसिड केले जोइन भएको छ भन्दाखेरि पेप्टाइड बन्डले जोइन भएको छ यहाँ पेप्टाइड बन्ड त मैले देखाएको छैन यो पेप्टाइड बन्डको कारणले थुप्रै एमिनो एसिडका टुक्राहरु यहाँ जोइन भएका छन् र एउटा लामो थ्रेड जस्तो भएको छ सो स्ट्रक्चर कस्तो भयो भने लिनियर अथवा थ्रेड लाइक स्ट्रक्चर भयो अनि यहाँ पेप्टाइड बन्ड मात्रै छ दैट्स व्हाई इट इज प्राइमरी प्रोटिन्स सो यसको एक्जाम्पलको रूपमा हामी इन्सुलिन भन्ने लेख्न सक्छौं इन्सुलिन भनेको एक खालको हार्मोन हो सो हार्मोन्स पनि कतिवटा हार्मोन्सहरु प्रोटिन हो सबै प्रोटिन त हार्मोन हैन बट some proteins function as hormones insulin is also hormones and it is also type of protein and insulin को सेप चाहिँ यो प्राइमरी प्रोटिन जस्तो अघि मैले बताए जस्तै स्ट्रेट लाइन जस्तो देखिन्छ अथवा थ्रेड जस्तो देखिन्छ अनि अर्को हुन्छ सेकेन्डरी प्रोटिनमा एउटा मात्रै बन्ड हुँदैन जस्तो कि यहाँ म सम्झाइरहेको छु यहाँलाई यो पेप्टाइड बन्ड मात्रै छ भने चाहिँ स्ट्रक्चर लिनियर भयो स्ट्रेट जस्तो भयो अनि सेकेन्डरी प्रोटिनमा चाहिँ अर्को बन्ड पनि डेभलप हुन्छ त्यसलाई हाइड्रोजन बन्ड भन्छ त्यो हाइड्रोजन बन्डको कारणले अब स्ट्रक्चर लिनियर हुँदैन सिधा हुँदैन फिलामेन्टस जस्तो देखिँदैन अनि यो कोइल हुन्छ हेलिकली कोइल हुन्छ अथवा हेलिक्स जस्तो स्प्रिङ जस्तो भएर कोइल हुन्छ अनि त्यस्तो भयो भने चाहिँ सेकेन्डरी प्रोटिन भयो कन्टेन्स सो यसमा अर्को बन्ड पनि भयो कन्टेन्स पेप्टाइड त हुन्छ नै पेप्टाइड बन्ड and hydrogen bond यहाँ अर्को एउटा बन्ड पनि थपियो पेप्टाइड एन्ड हाइड्रोजन बन्ड सो यो दुईटा बन्डहरु डेभलप भएर बनेको प्रोटिनलाई चाहिँ सेकेन्डरी प्रोटिन भन्छ एन्ड यसको शेप चाहिँ कस्तो हुन्छ भन्दाखेरि एन्ड इट इज हेलिक्स लाइक भनेको हेलिकल भनेको स्प्रिङ जस्तो हुन्छ जस्तो कि अब यहाँ म स्ट्रक्चर भन्छ सबै यो यस्तै स्ट्रक्चर हो यो यहाँ चाहिँ पेप्टाइड बन्ड मात्रै छ सपोज यो पोइन्टलाई अट्र्याक्ट गर्यो भने यो छेउ र यो छेउ नयाँ आउन सक्छ जब यो दुईटा पोइन्ट नयाँ आउन खोज्छ अनि यस्तो खालको यो कोइल हुन्छ त्यस्तै गरी अर्को त्यस्तै पोइन्ट होला यो पोइन्टले यो पोइन्टलाई अट्र्याक्ट गर्यो भने यिनीहरु यो पोइन्ट बटारेर यसलाई भेट्न खोज्छ अथवा यो पोइन्ट बटारेर अथवा क्लोज आएर नजिकै आएर चाहिँ त्यो पोइन्टलाई भेट गर्न खोज्छ यो पोइन्ट र यो पोइन्टलाई मानिलियो अनि यिनीहरु नजिक आएपछि यो कोइल हुन्छ यो बन्ड बन्नु भनेको तिनीहरुको एट्र्याक्सन फोर्स बढ्नु हो तिनीहरु नजिक आउनु हो सो त्यस्तो हुन सक्छ यदि त्यस्तो एट्र्याक्सन फोर्स क्रिएट भएको छैन भने स्ट्रेट हुने भयो प्राइमरी हुने भयो अनि ठाउँमा एट्र्याक्सन फोर्स क्रिएट भयो बिकज अफ हाइड्रोजन बन्डिङ भने
त्यो चाहिँ सेकेन्डरी प्रोटिन भयो त्यस्तो भयो भने यो स्ट्रक्चर अब यस्तो सिधा हुँदैन मानिलियो मैले यो स्ट्रक्चरलाई अलिकति स्ट्रेट बनाएँ यसरी यहाँ हेर्छौँ हामी यस्तो खालको हेलिकल स्ट्रक्चर हुन्छ जस्तो कि यो पहिला सिधा थियो यहाँ पेप्टाइड बन्ड त पहिले नै छ यो पेप्टाइड बन्डले नै यो थुप्रै एमिनो एसिडलाई जोडेर लामो थ्रेड जस्तो बनाएको हुन्छ पेप्टाइड बन्ड पहिल्यै छ तर यो पोइन्ट र यो पोइन्टको एट्र्याक्सन बढेको हुनाले यो र यो नजिकै नजिकै यसरी बटारिएर नजिकै आयो त्यस्तै हुनसक्छ यसको यो पोइन्ट र यो पोइन्टको एट्र्याक्सन हुनसक्छ जस्तै यो पोइन्ट र यो पोइन्टको एट्र्याक्सन हुनसक्छ यसरी एट्र्याक्सन हुँदाखेरि यिनीहरू नजिकै आउँछ अनिखेरि स्ट्रक्चर हेलिक्स जस्तो देखिन्छ अथवा स्प्रिङ जस्तो देखिन्छ सो यहाँ अर्को बन्ड डेभलप भयो यो चाहिँ हाइड्रोजन बन्ड भयो एच बन्ड भनेर लेखेँ सो यो चाहिँ हेलिकल स्ट्रक्चर भयो हेलिक्स लाइक स्ट्रक्चर हेलिक्स स्ट्रक्चर लेखौँ सो यसरी हेलिकल स्ट्रक्चर भयो भने चाहिँ सेकेन्डरी प्रोटिन भयो अब मैले यहाँ हेलिकल स्ट्रक्चर भने तर सधैँ हेलिकल स्ट्रक्चर अथवा स्प्रिङ लाइक स्ट्रक्चर नहुन पनि सक्छ अब प्लेट जस्तो स्ट्रक्चर डिफ्रेन्ट लेभलको प्लेटहरू जोडिएको जस्तो पनि देखिन सक्छ त्यसलाई बिटा प्लेटेड सेप भन्छौँ हामी त्यस्तो पनि बन्न सक्छ तर मैले यहाँलाई देखाएको चाहिँ हेलिकल स्ट्रक्चर मात्रै हो यहाँ सो यसको एक्जाम्पलमा हामी लेख्न सक्छौँ केराटिन प्रोटिन यस्तो सेपको हुन्छ केराटिन प्रोटिन भनेको यहाँलाई सम्झौँ कि हाम्रो कपालमा पाइने प्रोटिनलाई केराटिन प्रोटिन भन्छ कहिलेकाहीँ नङहरूमा हुन्छ नङमा कपालमा पाइने प्रोटिन यो सेकेन्डरी प्रोटिन हो त्यसको नाम हो केराटिन प्रोटिन त्यो केराटिन प्रोटिनको स्ट्रक्चर यस्तो हुँदो रहेछ त्यस पछाडि अर्को कुरा गरौँ टर्सियरी प्रोटिन इज द थर्ड category of the protein which is even more folded यो भन्दा पनि अझै फोल्डेड हुन्छ जस्तो कि स्ट्रेट लाइन जस्तो भयो स्ट्रेट स्ट्रक्चर भयो यो प्राइमरी अलिकति कोइल भयो यो सेकेन्डरी भयो यो अलिकति कोइल भन्नाले हेलिकल स्प्रिङ जस्तो कोइल भयो यो अझ बढी कोइल भयो भने अब चाहिँ टर्सियरी प्रोटिन भन्छ जस्तै कि मानिलिउँ यो पोइन्ट र यो पोइन्टको एट्र्याक्सन भयो हाइड्रोजन बन्ड भयो अनि यो कोइल हुन बाध्य भयो यो छेउलाई एट्र्याक्ट गर्दाखेरि यो दुईटा नजिक आयो यो दुईटा नजिक आउन खोजिरहेको छ बिकज अफ हाइड्रोजन बन्ड तर हुनसक्छ यो पोइन्ट र यो पोइन्टको पनि एट्र्याक्सन भएको हुनसक्छ यस्तो भयो भने अर्को एउटा बन्ड डेभलप हुन्छ त्यसले गर्दाखेरि यो स्ट्रक्चर फेरि कोइल हुन्छ यो स्ट्रक्चर फेरि बटारिएर यतातिर जान खोज्छ अनि त्यस्तो भयो भने चाहिँ टर्सियरी प्रोटिन हुँदो रहेछ सो टर्सियरी प्रोटिनमा अरू नयाँ खालका बन्डहरू थपिन्छन् जस्तै कि पहिला पेप्टाइडमा हाइड्रोजन बन्ड थपियो सेकेन्डरी भयो अनि पेप्टाइड र हाइड्रोजन बन्ड छँदैछ यसमा अर्को बन्ड थप्यो भने अब टर्सियरी प्रोटिन भयो सो इट कन्टेन्स पेप्टाइड बन्ड हाइड्रोजन बन्ड and others band and one other band so some other अथवा one other band another one another bond अर्को पनि बन्ड क्रिएट भयो त्यसको अन्त स्ट्रक्चर अब यो हेलिक्स जस्तो देखिन्न यो अझै कोइल भएको हुन्छ and structure and it is even more coiled or folded यो भन्दा पनि बढी फोल्डेड भएको हुन्छ जस्तो कि म यहाँलाई स्ट्रक्चर बनाएर देखाउँ कि यही स्ट्रक्चरलाई अलिकति म मोडिफाइड गर्छु यो हेलिकल स्ट्रक्चर छ यो मैले यहाँ बनाएँ यहाँ सिम्पल स्ट्रक्चर बनाएँ यहाँ पेप्टाइड बन्ड छँदैछ यो थ्रेडमा अनि ठाउँमा मानिलियो हाइड्रोजन बन्ड पनि छ जस्तो कि यो हाइड्रोजन बन्डहरू भएको एरियाहरू भयो मानिलियो यस्तो खालको थियो र यो पोइन्ट र यो पोइन्टको एट्र्याक्सन मैले यहाँ नजिकै आएको देखाएँ यहाँनिर यो दुईटा एकदमै नजिकै आइरहेको छ यो मुनिपट्टि थियो यो तल गएको थियो तर यो पोइन्ट र यो पोइन्टको एट्र्याक्सन हुँदाखेरि यो दुईटा फेरि भेट भयो अथवा नजिकै आयो अनि यहाँ अर्को खालको बन्डहरू डेभलप भयो यहाँनिर अनेक खालको बन्डहरू हुन्छ यहाँ वान अनदर बन्ड भनेको एउटा अर्को नयाँ बन्ड डेभलप हुन्छ अब त्यो बन्ड के हो भन्ने कुरा यसको टाइपहरू हुन्छ र स्ट्रक्चर हेर्दा कस्तो देखियो भन्दाखेरि योभन्दा अझ बढी कोइल भएको देखियो सो यसरी हाइली कोइल स्ट्रक्चर भयो भने यो चाहिँ टर्सियरी प्रोटिन हुँदो रहेछ मैले यहाँ वान अनदर बन्ड भन्दा चाहिँ डिफ्रेन्ट टाइप्स अफ बन्ड्सहरू हुन्छ त्यो भने डिफ्रेन्ट
types of bond exist. अरु धेरै खालका बन्डहरु देखा पर्छ, जस्तै कि एउटा यो पेप्टाइड बन्ड भइहाल्यो, अर्को हाइड्रोजन बन्ड भइहाल्यो, र अरु एउटा अर्को खालको पनि बन्ड देखा पर्छ। त्यो अर्को खालको बन्ड कस्तो हो भन्दाखेरि यति मध्ये कुनै एउटा हुन सक्छ, जस्तै कि डिफरेन्ट टाइप्स अफ बन्ड एक्जिस्ट। यो आयोनिक बन्ड हुन सक्छ, डाइसल्फाइड बन्ड हुन सक्छ, हाइड्रोफोबिक बन्ड हुन सक्छ, हाइड्रोफोबिक बन्ड एसेट्रा। अब यो धेरै खालको हुन्छ, सबैको नाम मैले लेखिन। सो पेप्टाइड बन्ड, हाइड्रोजन बन्ड, अनि त्यसबाहेक अर्को बन्ड पनि थपियो भने अनि यो चाहिँ स्ट्रक्चर अब हेलिक्स मात्रै हैन, त्यो पनि अझै कोइल हुन्छ। अब यसलाई हामी टर्सियरी प्रोटिन भन्छौँ। सो एउटा एक्जाम्पलको रूपमा मैले यहाँ लेखिन्छु। यस्तो खालको प्रोटिन कसको हुन्छ भन्दाखेरि मायोग्लोबिन भनौँ न, MYOGLOBIN। मायोग्लोबिन यहाँहरूले हेमोग्लोबिन सुन्नुभएको होला। हेमोग्लोबिनले ब्लड रेड बनाए जस्तै हाम्रो फ्लेस हुन्छ, काँचो मासुलाई हाम्रो मासु अथवा एनिमलको जुन मासु मसल्स हुन्छ त्यसलाई रातो बनाउने काम चाहिँ यो पिगमेन्टले गर्छ। मायोग्लोबिन भनेको पिगमेन्ट हो द्याट मेक्स आवर फ्लेस रेड इन कलर। त्यो मायोग्लोबिन भन्ने पिगमेन्टको स्ट्रक्चर हेरेर यस्तो हुँदो रहेछ टर्सियरी प्रोटिन भयो चाहिँ। अब लास्टमा एउटा छ क्वाटर्नरी प्रोटिन। सो क्वाटर्नरी प्रोटिनमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो खालको यो एउटा टर्सियरी प्रोटिन भयो। यस्तो टर्सियरी प्रोटिनहरू अझै यो त एउटा भयो, अरू 2-3 वटा 4 वटा भेला भएर गुजुलटुकहरू अझै धेरै भेला भए र एक आपसमा एट्याच भयो भने अनि त्यो चाहिँ क्वाटर्नरी प्रोटिन हुन्छ। सो यसलाई हामी यसरी लेखौँ, क्वाटर्नरी प्रोटिन इट इज फर्म बाय polymerization of several tertiary protein। थुप्रै टर्सियरी प्रोटिनहरू एट्याच भएर अथवा तिनीहरूको बिचमा पनि फेरि बन्ड भएर एउटा थुप्रै टर्सियरी प्रोटिनको लिङ्क भयो अथवा तिनीहरूको एट्याचमेन्ट भयो भने त्यो चाहिँ क्वाटर्नरी प्रोटिन हुन्छ। जस्तो कि यसको एक्जाम्पलको रूपमा हामी हेमोग्लोबिन लिन सक्छौँ। एक्जाम्पल हेमोग्लोबिन, HAMOGLOBIN। हेमोग्लोबिन हामीले धेरैले सुने हुन सक्छ। यो एउटा पिगमेन्ट हो, यो ब्लडमा पाइन्छ, यसले हाम्रो ब्लडलाई रेड बनाउँछ। त्यो हेमोग्लोबिन भनेको प्रोटिनको स्ट्रक्चर यस्तो क्वाटर्नरी प्रोटिन हुन्छ। र हेमोग्लोबिनको स्ट्रक्चर हेऱ्यो भने 4 वटा टर्सियरी प्रोटिनहरू एक ठाउँमा एट्याच भएर हेमोग्लोबिन बन्छ, अथवा 4 वटा पोलिपेप्टाइड मिलेर हेमोग्लोबिन बन्छ। यो एउटा पोलिपेप्टाइड मान्ने हो भने, जस्तो कि यसलाई एकदम सिम्प्लिफाइड स्ट्रक्चर भनौँ। मानिलिए यो एउटा टर्सियरी प्रोटिन, यो अर्को टर्सियरी प्रोटिन, त्यस्तै यो अर्को टर्सियरी प्रोटिन, यो अर्को टर्सियरी प्रोटिन। यो 4 वटा टर्सियरी प्रोटिनहरू यसरी एट्याच हुन्छ अनि क्वाटर्नरी प्रोटिन बन्छ। जस्तो कि हेमोग्लोबिनको स्ट्रक्चर यसरी नै बनेको हुन्छ बाय द पोलिमराइजेसन अफ 4 टर्सियरी प्रोटिन्स। सो यो हो क्वाटर्नरी प्रोटिन। एक्जाम्पल हेमोग्लोबिन। सो अहिले मैले यहाँलाई के देखाएँ भन्दाखेरि स्ट्रक्चरको आधारमा टाइप्स अफ प्रोटिन, एउटा प्राइमरी प्रोटिन, अर्को सेकेन्डरी प्रोटिन, अर्को टर्सियरी प्रोटिन र अर्को क्वाटर्नरी प्रोटिन्स विथ देयर शेप एन्ड देयर एक्जाम्पल्स। अब म यहाँलाई प्रोटिनको कामहरूको बारेमा बताउँछु। वाट आर द इम्पोर्टेन्ट फङ्सन्स अफ प्रोटिन। प्रोटिन असाध्यै धेरै कामहरू हुन्छन् हाम्रो बडीमा, त्योमध्ये सम इम्पोर्टेन्ट फङ्सन्सहरू म यहाँलाई बताउन गइरहेको छु। जस्तो कि नम्बर 1 मा बिल्डिङ ब्लक्स। हाम्रो बडी केले बनेको छ भन्दा हुन त धेरै चिजहरूले बनेको हुन्छ। त्यहाँ कार्बोहाइड्रेट, प्रोटिन छ, लिपिड छ, एमिनो एसिड्स छ, न्युक्लिक एसिड छ, मिनरल्स, वाटर, थुप्रै चिजहरू छ। तर the main structure that makes our body is fat, protein। प्रोटिनले बनेको हुन्छ हाम्रो बडीको मेन पार्ट, मेनली चाहिँ प्रोटिन पाइन्छ। जुन पार्ट्समा खोजे पनि प्रोटिनको मात्रा थोरै थोरै हुन्छ। त्यही भएर प्रोटिन मेक्स आवर बडी, द्याट्स वाइ इट इज कल्ड बिल्डिङ ब्लक्स। हाम्रो मात्रै होइन, सबै प्लान्ट एनिमलहरू सबैको बडी मेनली प्रोटिनले नै बनेको हुन्छ। सो इट इज युज टु मेक द बडी अफ लिभिङ
पनि द्याट्स वाइ इट इज कल्ड बिल्डिङ ब्लक्स त्यस्तै चाहिँ अर्को हामी सोर्स अफ इनर्जीको रूपमा पनि लिन सक्छौँ सोर्स अफ एनर्जी सो प्रोटिन भनेको एउटा इनर्जीको सोर्स पनि हो जस्तै कि हामीलाई थाहा छ मासुमा प्रोटिन हुन्छ अनि मासु खायो भने इनर्जी आउँछ त्यस्तै गेडागुडीमा प्रोटिन हुन्छ अनि त्यो गेडागुडी खायो भने इनर्जी आउँछ किन इनर्जी आउँछ भन्दा त्यो गेडागुडीमा प्रोटिन छ अनि प्रोटिन प्रोभाइड्स अस इनर्जी त्यस्तै meat that contains protein also gives us energy. That's why so protein has a good source of energy. So energy को रूपमा पनि हामी यसलाई युज गरिरहेको हुन्छ अथवा प्रोटिनले हाम्रो बडीलाई एनर्जी दिन्छ भन्ने कुरा हामीले बिर्सिनु भएन. So another function is protein are also used in the defensive purpose as a defense भनेर लेख्यौं अहिले as a defense. डिफेन्स गर्नको लागि हाम्रो बडीलाई बचाउनको लागि पनि प्रोटिनले हेल्प गरिरहेको छ जस्तो कि हामी एन्टिबडी भन्छौँ यहाँहरूले सुन्नुभएको बाइ प्रोड्युसिङ बाइ यहाँ लेखेँ मैले प्रोड्युसिङ एन्टिबडिज हाम्रो बडीमा कुनै जम्प्स छिर्यो भने जस्तै कि भाइरस छिर्यो ब्याक्टेरिया छिर्यो यस्तै कुनै जम्प्सहरू छिर्यो भने हाम्रो बडीले त्यसलाई डिफेन्स गर्नको लागि एक खालको प्रोटिन निकाल्छ त्यही प्रोटिनलाई हामी एन्टिबडी भन्छौँ एन्ड दिस एन्टिबडी फाइट विथ द जम्प्स the antibody fight with the antigens and that's why protect us from the germs or from disease causing microorganisms. In this way protein some of the proteins helps to defend us from germs so by producing antibodies. So defense ma pani protein ko afno role rahecha as hormones. हर्मोन्स हामीलाई थाहा छ सबैले सुनेको नाम हो हर्मोन्स हाम्रो बडीको डिफरेन्ट पार्ट्समा प्रोड्युस गरिराखेको हुन्छ त्यो हर्मोनले हाम्रो बडीको ग्रोथ र डेभलपमेन्टलाई कन्ट्रोल गरिराखेको हुन्छ त्यो हर्मोन्स भनेको एक खालको केमिकल्स हो कुन खालको केमिकल्स भन्दाखेरि यो प्रोटिनमा पर्ने केमिकल्स हो जस्तै कार्बोहाइड्रेट पनि केमिकल्स हो अनि त्यस्तै लिपिड पनि केमिकल्स हो न्यूक्लिक एसिड पनि केमिकल्स हो बट हर्मोन्स आर द केमिकल्स व्हिच बिलोङ टु दिस क्याटेगोरी प्रोटिन. सो अघि मैले बताइसकेँ सबै प्रोटिन त हर्मोन होइन बट अल हर्मोन्स आर a type of protein. So as a hormone हाम्रो बडीमा प्रोटिनले काम गरिराखेको हुन्छ सबै प्रोटिनले नै certain protein functions as hormones and controls the growth and development. त्यस्तै अर्को एउटा छ is enzymes. प्रोटिनले इन्जाइमको रूपमा पनि काम गरिरहेको हुन्छ फेरि त्यही कुरा आयो सबै प्रोटिन्सहरू इन्जाइम्स हुँदैन अनेक खालका प्रोटिन्सहरू हुन्छ एमिनो एसिड जम्मा 20 खालको तर त्यो 20 खालको एमिनो एसिडबाट बन्ने प्रोटिन चाहिँ हजारौं खालको हुन्छ त्यसमध्ये केही प्रोटिनले चाहिँ इन्जाइमको रूपमा काम गर्छ इन्जाइम हाम्रो सबैको बडीमा लिभिङको बडीमा इन्जाइम हुन्छ इन्जाइमले हाम्रो बडीमा क्याटलिस्टको रूपमा काम गरिरहेको हुन्छ क्याटलिस्ट भनेको यहाँहरूलाई सम्झौँ क्याटलिस्ट भनेको यस्तो खालको केमिकल हो द्याट रेगुलेट द केमिकल रिएक्सन सो हाम्रो बडीभित्र थुप्रै खालको केमिकल रिएक्सन्सहरू भइरहेको हुन्छ त्यो केमिकल रिएक्सन हुनको लागि क्याटलिस्ट चाहिन्छ त्यो क्याटलिस्ट भनेको इन्जाइम्स हो त्यही कारण इन्जाइम्स आर द प्रोटिन्स व्हिच फङ्सन्स एज अ क्याटलिस्ट सो इन्जाइमले कसरी काम गरेको हुन्छ अथवा यो खालको प्रोटिनले कसरी काम गर्छ भन्दाखेरि as a catalyst in the chemical reaction ल हामी बायोक्याटालिस्ट पनि भन्छौँ इन्जाइम्स आर कल्ड बायोक्याटालिस्ट त्यस्तै अर्को एउटा काम हुन्छ जस्तै कि ब्लड क्लटिङमा पनि इन्जाइम्सको रोल देखिन्छ जस्तै कि हामीले कहीँ बडीको पार्टमा इन्जुरी भयो अथवा काटियो भने ब्लिडिङ हुन थाल्छ त्यहाँबाट रगत निक्लिन्छ अनि खालको प्रोटिन आउँछ त्यसलाई हामी थ्रम्बिन भन्छौँ फाइब्रिनोजेन यस्ता प्रोटिनहरू आउँछ र त्यो काटेको ठाउँमा आएर डिपोजिट हुन्छ अनि फेरि फर्दर ब्लिडिङ्स स्टप हुन्छ रोकिन्छ त्यही कारण त्यो क्लटिङ रोक्नु पनि प्रोटिन हेल्प गरिरहेको हुन्छ क्लटिङ अफ blood clotting of blood
ब्लड क्लटिङमा पनि प्रोटिनले हेल्प गरिराखेको हुँदो रहेछ। सो मैले यहाँ नाम लेखेँ थ्रोम्बिन भन्ने THROMBIN थ्रोम्बिन fibrinogen etc. helps in the clotting of the blood. So मैले यहाँ लाइक केही सम इम्पोर्टेन्ट फङ्सन्स अफ प्रोटिन यहाँ सामु राखेँ। सो अरू धेरै फङ्सन हुन्छ बट दिज आर द मेन अर द भेरी फन्डामेन्टल फङ्सन्स अफ प्रोटिन्स इन आवर बडी।